दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ उमेश सुवेदी। आजको चुरो कुरोको चुरो बहसमा हामी नेपालको राजनीतिमा विशेष केन्द्रित भएर संवाद गर्नेछौँ र यसमा राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा परेको प्रभाव र भू राजनीति अवस्थाका बारेमा केन्द्रित भएर गरिने संवादमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपालको राजनीतिमा केही फरक दृश्यहरू देखिन थालेको हो। पूर्वबाट हेर्दाखेरि पूर्वको प्रदेशमा चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धन बन्या जस्तो देखियो। केन्द्रमा चाहिँ काङ्ग्रेस र माओवादीको गठबन्धन छ। यो काङ्ग्रेस आफ्नो खुट्टामा आफै उभिनेर आफ्नो पहिचान गुमाउँदै जाने अवस्थामा पुग्या हो कि एकातिर एउटा अर्कोतिर अर्को र काङ्ग्रेस नै फुट्ने अवस्था सिर्जना भएको हो कि भनेर विश्लेषण हुन थालेको छ। पूर्वतिरको जुन राजनीतिक घटना परिघटना छ त्यसले गर्ने सङ्केत र त्यसले देखाउने बाटो लक्षण चाहिँ के देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ। यिनीहरूको जो गतिविधि अहिले देखिन्छ नि, अब यसलाई धेरै ठुलो राजनीतिक महत्त्व दिएर यो कुनै राजनीतिक मुभ हो भन्ने हिसाबले चर्चा गर्न मलाई उपयुक्त लाग्दैन। हजुर। अब चिज के हो भन्छ भने अहिले विश्वव्यापी रूपमा जुन एउटा ठुलो खतरा र एउटा युद्धको जो विस्फोट अगाडि बढिरहेछ, मैले बारम्बार भन्ने गरेको जस्तो यो युक्रेन गर्दा गर्दै अहिले मध्यपूर्वमा आइपुग्यो जो अब त्योभन्दा चाहिँ 10औं गुणा बढी चाहिँ तपाईँको एउटा समस्याको रूपमा आयो। त्यस्तै एउटा कडी उनले बनाएको त्यस्तै एउटा कडी नेपालको भू राजनीति पनि हो। र यो युक्रेन द्वन्द्वपछि त्यसपछि तपाईँको अहिले आएर गएर चाहिँ इजरायल र चाहिँ यो के अरे चाहिँ फिलिस्तिनहरूको द्वन्द्वपछि अब यो पश्चिमी जगत र उसको वरिपरि रहेका शक्तिहरू एकदम अप्ठ्यारोमा फस्दै गए, ठाउँ फस्दै गए होइन। यद्यपि ठाउँ युद्ध भट्काउनु खोजेको यिनले हो, तर उल्टो असर पर्दै गयो। अब त्यसले गर्दाखेरि यिनीहरू बाँकी जो रणनीतिक चाहिँ ठाउँहरू छन् उनले तयार पारेका भू राजनीतिक ठाउँहरू, त्यहाँ चाहिँ आफ्नो विरुद्धमा कुनै प्रतिकूल परिस्थिति तयार नहोस् भनेर यिनीहरू सजग छन्, निकै लागिरहेछन् होइन। जस्तो चाहिँ पूर्वी युरोपमा पनि छ, जस्तो कोसोभो र जर्जियालाई भिडाएर होइन, त्यहाँ चाहिँ तपाईँको अलिकति त्यो जर्जिया किन भन्छ भने त्यो क्षेत्रमा अहिले हङ्गेरी, स्लोभाकिया र सर्बिया सहितका देशहरू जो हिजो चाहिँ तपाईँको नेटोको कित्ताका, युका कित्ताका, यिनी सबै चाहिँ तपाईँको अहिले उनको विरुद्धमा खडा भएका छन्। त्यस कारणले त्यसलाई रोक्नको निम्ति उसले कोसोभोमा युद्ध भट्काउन खोजिरहेको छ, सर्बिया र कोसोभोको। अब नेपाल पनि त्यस्तै ठाउँ हो, जस्तो पूर्वतिर फिलिपिन्स र लाई चीनसँग भिडाउन खोजिरहेछ। त्यस कारणले अहिले जस्तो हामीले पहिलेदेखि देख्दै आएको, अब उनीहरूले आफ्नो अनुकूल नेपालको भू राजनीतिलाई अगाडि बढाउनुको निम्ति एउटा होइन, उनी चाहिँ तपाईँको कयौँ विकल्पमा खेल्छन् एकैसाथ होइन। जस्तो अहिले एउटा समाचार आइरहेछ फेरि, जस्तो एमसिडीको टेन्डर रद्द गरे होइन। त्यो रद्द महँगो भएर गरेको होइन, त्यहाँ खेल अर्कै छ होइन। किन हिजोको जो डिजाइन छु त्यो डिजाइनअनुसार काम गर्नु उनलाई गाह्रो भयो। त्यस कारणले उनले अर्को मोडेलमा अथवा चाहिँ त्यसलाई रिडिजाइन गर्ने भनेर फेरि अर्को मोडेलमा तयार पार्नु खोजे जस्तो बुझिन्छ। त्यो अरू कारणले होइन, त्यो होइन भने त्यो महँगो जस्तो एनसिएल जस्तो चाहिँ विदेशी कम्पनीलाई 40-50 अरब चाहिँ तपाईँको कर छुट दिने र यस्तो चाहिँ अरबौँ रुपियाँ लुट्ने अब यिनी डाँकाहरूले अहिले चाहिँ त्यो टेन्डरमा 16 अरब बढी पर्यो भने टेन्डर रद्द गर्छ कहिले होइन। त्यो कसैले पत्याउने कुरा हो। त्यस कारणले गर्दाखेरि कारण अर्कै छ, त्यो सबै ग्राहकको अमेरिकनहरूले हो, तर त्यसका पछाडि खेल अर्को छ। जस्तो मैले भन्नु खोज्छु त्यो एउटा विकल्प हो यिनीहरूको, एमसिसी एउटा विकल्प हो अगाडि बढ्ने। त्यसको निम्ति उनीहरूले जस्तो बारम्बार नाङ्गो रूपमा बाहिर आइरहेछ होइन, काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेस घन्टी सन्टी सबैलाई जोडेर गगनहरूलाई जोडेर एउटा सरकार बनाउने उसमा गइरहेछन्। त्यही भएर गगनले एउटा कुरा उठाइरहेछन् नि अहिले, यो 2.5 वर्ष चाहिँ समाजवादी मोर्चालाई एकलौटी खान दिउँ, पछाडिको 2.5 वर्ष काङ्ग्रेसले एकलौटी सरकार चलाउने होइन। त्यो कुरो आइरहेछ। किन आइरहेछ भन्छ भने त्यही एमसिसीलाई अगाडि बढाउनु। जस्तो खिचडी सरकारबाट त अब जाँदैन होइन, सबैको कुरो मिल्दैन, नमिल्न सक्छ भोलि होइन। त्यस कारणले गर्दाखेरि उनलाई एकलौटी त्यो एउटा विकल्प भयो, एमसिसी र त्यससँग जोडिएका योजनाहरू एउटा विकल्प। दोस्रो चाहिँ तपाईँको सरकारमा सत्ता समीकरणमा आफ्नो अनुकूल बनाउन कसैलाई जोड्ने कसैलाई फोड्ने
होइन। जस्तो अस्ति भर्खरै चुनावसम्म पनि चुनाव गर्दाखेरि चाहिँ ओली र प्रचण्डको गठबन्धन थियो। चुनाव अब राष्ट्रपतिको चयनमा आउँदाखेरि सरकार गठनमा काङ्ग्रेस र प्रचण्डको भयो। अब अहिले आएर कोशीमा चाहिँ फेरि काङ्ग्रेसभित्रको शेखर र चाहिँ ओलीको देखा परिरहेछ। यो सबै विदेशीले गरिरहेको छ जस्तो आफ्नो अनुकूल। तर यो जस्तो यो प्रचण्डको चाहिँ अब लगभग चाहिँ सबैले बिदा किन गर्छन् भन्छ भने यिनीबाट गराउनु पर्ने कामहरू उनीहरूले गराइसके होइन। जस्तो अमेरिका भ्रमण भयो, इन्डिया भ्रमण गयो, इन्डियालाई दिने कुराहरू सबै दिइसके होइन, सबै दिइसके। चीन भ्रमण गए, अब चीनसँग कुनै सम्झौता गर्न पाउँदैछ भनेको थिए, उनी नगरेर आए होइन। अब भ्रमण भने नेपालको भूराजनीति पनि यही त हो, अमेरिका, चीन, इन्डिया। अब यो तीनटा भ्रमण सकिसकेपछि र अब ती देशहरूसँग गर्नुपर्ने कुरा गरिसकेपछि प्रचण्डको के काम भने प्रचण्डको उपाध्याय त अब सिद्धिएको सक्यो। त्यो अमेरिकनलाई पनि सक्यो, इन्डियनलाई पनि सक्यो, अरूलाई पनि सिद्धियो होइन। किन यिनले गर्ने कुरो अब केही पनि छैन। त्यो कारणले सरकार परिवर्तनको बाटोमा अब सबै गएका छन्। जस्तो मैले पूर्वबाट देखिएको सङ्केत चाहिँ अब केन्द्रको सरकारसम्म परिवर्तन एकदम जस्तो चाहिँ तपाईँको जस्तो अहिलेको के छ भन्छ भने हुन त इन्डियनहरूले सबभन्दा आफ्नो निम्ति अनुकूल प्रचण्डकै सरकार हुन्छ भनेको थिए होइन। तर प्रचण्डको सरकार प्रचण्ड मात्रै भएर भएन, त्यहाँ त शेरबहादुर पनि छन् अथवा अरू पनि छन्। अब यो अहिलेको भन्दा अझ बेटर चाहिँ अनुकूल उनलाई चाहियो अब होइन। त्यसको निम्ति पूर्वतिरबाट त्यो सङ्केत देखिन्छ होइन। यो बिस्तारै बिस्तारै राष्ट्रिय स्तरमै यो गठबन्धन बनाउने र पूर्वको यो गठबन्धन जो बनिरहेछ यसप्रति विश्वप्रकाशहरूको व्यङ्ग्य आछ। विश्वप्रकाश र गगन चाहिँ यसको विपक्षमा कडा रूपमा प्रस्तुत भएको छ। एकदमै यो चाहिँ आश्चर्य मानिरहेछन् कि मान्छे। आश्चर्य के होइन, त्यो अमेरिकन र इन्डियनहरूको लडाइँ हो। के ठुलो आश्चर्य छ यहाँ? आश्चर्य भन्ने कुरै छैन नि। जस्तो उदाङ्गो भएको हो अमेरिकनहरूले चाहिँ गगनहरू घन्टी सबै जोडेर उ गर्ने, अब त्यो नाङ्गो रूपमा सारा बोलिरहेछन्। अनि यतातिर इन्डियनहरूले अर्को खेल सुरु गरे होइन। सरकार जस्तो माथि नै गठबन्धन अर्को खालको बनाउने खेल सुरु गरिसकेपछि अनि चर्को विरोध हुँदैन भनेपछि इन्डियन र पश्चिमाको लडाइँको एउटा असर हो त्यो पूर्वको चाहिँ, जहाँ इन्डियन हाबी भयो होइन त। पूर्वतिर इन्डिया हाबी भयो, अहिले बुझ्ने त्यही हो। र त्यसैको रिफ्लेक्सन एउटा अहिले के देखिन्छ भन्छ भने यो इन्डियन ग्याङ हो। हुन त यिनीहरू जहिले पनि भूमिका त्यही हो। जस्तो यिनले जसले चाहिँ मेरो पहलमा नक्सा पारित गरे भन्थे तिनी मान्छे पनि मोदीको अहिले कालापानी भ्रमणमा बोलेन। कोही चुइक्क मुसो बिरालो कोही बोलेन, माको कोही बोल्दैन हो। त्यही भएर मैले बारम्बार सुरुदेखि भनेको छु त्यो नक्सा त्यो अमेरिकनहरूको निम्ति पारित गरिदिएको नक्सा हो, नेपालको जमिन ल्याउनु होइन। यहाँले भनेको भनि हो। पहिलेदेखि मैले सुरुदेखि भनिरहेको छु। अब अहिले त्यही देख्यो, कोही पनि बोल्दैन होइन। किन बोल्दैन भन्छ भने अब उसैका चाहिँ तपाईँको जुम्रा हुन् होइन, उसले टाउकामा पाले जुम्राहरू हुन्। अनि चाहिँ अब उसैको दलाली गरेर उसैको खाएर अब सरकारमा जानु परिन्छ। उनीहरू किन बोल्ने? जो सरकारमा छन् उनी त बोल्ने कुरै भएन, किन अहिलेसम्म पनि त उसैको आशीर्वादबाट बसिरहेछन्। अब जो बाहिर छन् उनीहरूलाई अब जानुपर्नेछ उसकै सहारामा, बोल्ने किन? त्यो भएर चाहिँ तपाईँको त्यति मात्रै होइन कि कोही पनि एमाले काङ्ग्रेस माओवादी मात्रै होइन, राप्रपा घन्टी सन्टी कोही पनि बोलेन। एउटा झलनाथ खनालले व्यक्तिगत रूपमा एउटा विज्ञप्ति चाहिँ त्यो उनको व्यक्तिगत हो। तर यिनै दलालहरू मैले भन्छ नि चीनले हाम्रो त्यो नक्सा पारित गर्दैन भनेर चीन भ्रमण रद्द गर्ने यिनी सडक छाप जोकरहरू पनि बोलेनन् हो। मोदी आउँदाखेरि पनि बोलेन। ग्रेटर नेपालको नक्सा राख्नेहरू पनि बोलेनन् होइन। यो सबै नौटङ्की छ यहाँ होइन। मैले भने नि विभिन्न चाहिँ तपाईँको आवरणमा उसले चाहिँ यस्ता आभाराहरू चाहिँ तपाईँको एउटा गजबको कुरा म यहाँ जोड दिइहाल्नु। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने रोल्पाको थवाङसम्म पुगे, माओवादी द्वन्द्व सुरुवात भएको र त्यहाँ चाहिँ पीडितहरूसँग भेटघाट गरे, एउटा स्टन्ट त्यहाँ गरे भन्ने त्यो खेपिरहेको थिए। त्यहाँबाट फर्के लगत्तै भारतले सिमाना मिचिया छ भनेर गाडी लगेर भारतको सिमानासम्म पुगे, सिमाना मिचिया ठाउँमा। तर मोदीले गुन्जीमा आएर तपस्या गर्दाखेरि नेपाली भूमिमा कालापानी क्षेत्रमा आएर तपस्या गर्दा उनले आजसम्म थाहा पाएछन् कि थाहा पाएछन् त्यो पनि चुइक्क थाहा छैन। वैकल्पिक पार्टी पनि बोल्दैन के दाइ? यस्तो मैले भने नि, मैले अघि नै के भन्दै थिएँ भन्छ भने जस्तो उनीहरूले अनेक विकल्प बनाएछन् होइन। जस्तो यसबाट नभए अब यसबाट नभए यसबाट नभए यसबाट होइन। अब यो विकल्प सबै उनीको हो भने मैले भने के भन्छ भने नेपाल जुन समस्याले चाहिँ थला परेको छ र जसको कारणले यो समस्या सिर्जना भएको छ त्यो मूल कुरामा यिनीहरू बोल्दैनन् होइन। एउटा जस्तो अहिले मैले देख्छु यहाँ चाहिँ तपाईँको कस्तो देख्छु भन्छ भने यहाँ केही यो पश्चिमी मिडियाको चाहिँ तलब खाने अथवा त्यतै पश्चिमा मिडियाहरूसँग चाहिँ तलब खाने, सोरोजको पैसा खाने मान्छेहरूको मैले के देख्छु, हमास चाहिँ आतङ्कवादी भने होइन।
अब यो चरित्रको बुझ्नुपर्ने चिज के हुन्छ भने एउटा कार्यशैली ल हमासले चाहिँ नगर्ने काम गर्यो मानौ हैन, त्यो एउटा उसको कार्यशैलीको कुरा हो। एउटा कार्यशैली अथवा सामान्य चाहिँ मामुली कुरालाई लिएर उनले यस्तो चाहिँ तपाईँको एउटा न्यारेटिभ स्थापित गर्न खोजे कि फिलिस्तिनहरू आतङ्कवादी हुन्। तर उनीले के कुरो लुकाइरहेछ भन्छ भने यहुदीहरूले 75 वर्षदेखि फिलिस्तिनीहरूको खुन पिइरहेका छन् हैन, कति लाख मारे फिलिस्तिन, तर यिनले त्यो यहुदीलाई कहिले आतङ्कवादी भनेन हैन। यो चाहिँ 1967 पछि दुई राज्यको चाहिँ समाधानमा जाने भनेर राष्ट्रसङ्घमा पनि प्रस्ताव गयो। त्यो दिनदेखि ब्लक गर्दै रोक्दै आएको अमेरिकाले हो र अहिले पनि मिलाउने होइन कि अमेरिकाले दुईटा युद्ध पठाइरहेछ, गोला बारुद हतियार सबै दिइरहेछ, त्यो आतङ्कवादी हुँदैन हैन। किन मूल चिजलाई जोगाउनुपर्छ क्या यिनीहरूलाई, जो मूल खेल हुन्छ नि, खेलको जो मूल पाटो हुन्छ त्यसलाई जोगाउने, बाहिर चाहिँ देखिने तपसिलका रूपलाई। जस्तो युद्धमा चाहिँ तपाईँको सेना मात्रै त मर्दैन नि, कहाँको युद्धमा मरेको छ सेना मात्रै हैन। तपाईँको माओवादी 10 वर्षको युद्धमा के माओवादी सेना र यहाँको सेना मात्रै मर्या हो, पुलिस मात्रै मर्या हो। अनि युक्रेनमा रुसमा के सेना मात्रै मर्या छ हैन। अमेरिकाले यत्रो चाहिँ सारा मध्यपूर्वभरि आक्रमण गर्यो अनि के सेना मात्रै मर्यो हैन, सर्वसाधारण मरेन। त्यसबेला यिनी आतङ्कवादी किन भएनन् हो यो। त्यस कारण अहिले यहाँ के भइरहेछ भन्छ भने जस्तो भन्नुभयो सिमानामा गए हैन, त्यो त एउटा प्रहसन जोकरहरूको प्रहसन भयो, अनि सीमाको नजिक गए हैन। त्यसपछि अब चाहिँ हामी चाहिँ इन्डियाले अतिक्रमण गरेको जमिनको विरुद्ध छौँ भन्ने एउटा चाहिँ मजाक, एउटा प्रहसन देखाउने हैन। तर मूल मुद्दामा चाहिँ नबोल्ने, जस्तो जमिन खाएको छ नि उसले त्यसमा नबोल्ने हैन। हाम्रो जमिनभित्र मोदी आयो त्यसको विषयमा नबोल्ने, कोही पनि बोल्दैन। अब त्यस कारणले गर्दाखेरि अब हामीले हेरेको के हुन्छ भने जस्तो उनका हरेक विकल्प, कोही चाहिँ तपाईँको चीन भ्रमण बहिष्कार गर्ने हैन, अहिले उनी मौन छन्, उनका मुख चाहिँ तपाईँको बन्द छन्। थाहा छ कि छैन भन्ने जस्तो छ यो खेल हो। यिनी बन्दरहरूको यो सर्कसमा चाहिँ तपाईँको यो चाहिँ अभिनय हो हैन। मैले भन्ने गरेको बारम्बार के हो भन्छ भने नेपालको भू राजनीतिले यस्तो प्रहसनलाई अनुमति दिँदैन हैन, कति दिन खेल्ने हैन। सङ्कट चाहिँ एकातिर छ, त्यो जर्जर भइसकेको छ, त्यसलाई सम्बोधन नगरिकन यस्तो प्रहसन कति दिन देखाउने हैन। त्यो त चलित कुरा होइन। जस्तो घन्टी सन्टीको प्रहसन गयो नि अब हैन, जस्तो 1 वर्ष अगाडि जुन प्रहसन थियो नि, त्यो प्रभावकारिता प्रहसनको त्यो त अब त रहेन, अरू जोकरको पनि रहेन। किन टिका हुँदैन यहाँ? जो आउँछ नि, जुन शक्ति आउँछ एउटा छ हो, त्यही हो, बुझ्न नसकेको त्यही हो। जस्तो परिस्थिति दुईटा हुन्छ, एउटा चाहिँ सामान्य भन्छ, एउटा असामान्य भन्छ, परिस्थिति दुईटा हुन्छ। जस्तो सामान्य परिस्थितिमा कस्तो हुन्छ भन्छ भने तल ग्राउन्ड, सत्ताको ग्राउन्ड अथवा सत्तासँग जोडिएको विचारको ग्राउन्ड हैन, विचारधाराको ग्राउन्ड, मूल्य मान्यताको ग्राउन्ड अथवा सत्ताको ग्राउन्ड मोटामोटी स्थिर हुन्छ र त्यो ग्राउन्ड माथि जो चाहिँ स्ट्रक्चर हुन्छ नि, जस्तो पार्टी सरकार आदि इत्यादि भन्ने, त्यसमा मात्रै हलचल देखिन्छ, केही मतलब हुँदैन हैन। ग्राउन्ड स्थिर हुन्छ, माथि हलचल देखिन्छ। त्यस्तो बेला के हुन्छ भन्छ भने यस्तो चिजले काम गर्छ, यो जोकिङले काम गर्छ हैन। किन ग्राउन्ड त बलियो हुन्छ नि त, ग्राउन्डको विषयमा त कुनै ध्यान दिनुपर्ने कुरा हुँदैन। अहिले स्थिति के हो भन्छ भने असामान्य हो। असामान्य भनेको यिनीहरूको जो जग छ नि, जो जमिन छ, यो जमिन सबै चर्मराइसकेको छ हैन। जस्तो यहाँको के कुराहरू हुन्छ, वो जर्मनीमा चाहिँ तपाईँको अहिले स्थानीय चुनाव भयो, स्थानीय स्तरको प्रदेश स्तरको चुनाव भयो। अहिले सत्तामा भएका उदारवाद र प्रजातन्त्र भनी सब हावा खाइरहेछन् अनि यस्तो लहर छ नि, कन्जर्भेटिभहरूको यस्तो लहर छ अहिले युरोपमा, फ्रान्समा, जर्मनीमा हैन। ऊ अमेरिका यत्रो सङ्कटमा गयो, तपाईँको के अरे चाहिँ हाउसको त्यो अध्यक्ष छान्न सकिरहेको छैन। एउटा चाहिँ बर्खास्त भयो, दोस्रो चाहिँ असफल भयो, अब तेस्रो अगाडि सारेका छन्, यो सफल हुने हो कि होइन हैन। उनीहरू के भनिरहेछन्, डेमोक्रेसी असफल भयो, सिद्धियो, अब यसले काम गर्दैन हैन। अमेरिका त त्यो हालतमा छ हैन, युरोप त्यो हालतमा छ, त्यही चिज हो, यहाँको चिज पनि त्यही हो। त्यसमा पनि नेपालको भू राजनीतिले हैन, यिनको प्रजातन्त्र, यिनका मूल्य मान्यता, यिनका सिद्धान्त, यिनको दलीयता, यो बिल्कुल फाल्तु कुरा हो भने चाहिँ तपाईँको साबित गरिरहेछ। त्यस कारणले यसको वकालत गरेर अब यो चाहिँ प्रहसन चल्दैन हैन। जस्तो यहाँ मैले प्रहसन यिनी जोकिङ भन्छ भने जगचर मरायो, हेर्नु 70,000 हेक्टर जमिन इन्डियाले लुटेको छ। अब विदेश व्यापार घाटा र तपाईँको ऋण हेर्ने हो भने तपाईँको 45 खरब पुगेछ, झनै 45 खरब पुग्यो वैदेशिक व्यापार घाटा र के अरे चाहिँ तपाईँको ऋण हैन, 45 खरब पुग्यो। अब तपाईँको
अब यी देशमा यो दण्डहीनता होइन, जस्तो यी अपराधीहरूलाई यिनले दिने उन्मुक्ति, जानी बुझिकन दिने उन्मुक्ति, यो सारा चिज हेर्दाखेरि के देखिन्छ भने यिनको जगमा अब केही पनि बाँकी रहेन। त्यस कारणले आखिर केही चिजले त्यो समस्या ल्याएको हो। अब जस्तो यो समस्या केही चिजले ल्याएको हो होइन, त्यो केले ल्याएको भन्छ भने त्यो यिनले भनेको कथित डेमोक्रेसीले, यिनले बोकेको सिद्धान्तले होइन, यिनले बोकेको नवउदारवादले होइन, अब यिनले औकात गरेको चाहिँ राज्य प्रणालीले ल्याएका समस्या हुन्। त्यस कारणले तिनी समस्यालाई समर्थन गर्ने होइन जो जोकरहरू छन् नि, यिनी जोकरहरू चल्दैनन्, त्यो ग्राउन्ड नै भत्किसकेको छ। त्यही भएर नेपालको भू राजनीतिमा जो चाहिँ स्पष्ट समस्या जे हो त्यो ढङ्गले जो बोल्दैन नि त्यो मान्छे काम लाग्दैन। यो कस्तो हुन्छ भने भू राजनीति नेपाल विश्वकै, तपाईँ युक्रेन हेरौँ न होइन, युक्रेनमा रुसले चाहिँ तपाईँको कारबाही सुरु भयो, हानि भयो, हेरे त भइगयो, सबै हेरे कसको खेल चल्यो त्यहाँ होइन, किन भित्र सबै जर्जर भइसकेको थियो। अहिले हमासले हालिदियो, हमासले आरिसपछि के गर्यो, दुनियाँ डामाडोल बनाइदिएको छ। मान्छेले चाहिँ तपाईँको भित्र हेर्नुहोस् त कस्तो डामाडोल बनाइदिए। इजरायल र चाहिँ तपाईँको साउदी अरबको सम्झौता गराएर चाहिँ साउदीलाई मान्यता दिलाउने लगभग निष्कर्ष टुङ्गिसकेको थियो, हस्ताक्षर मात्रै बाँकी थियो। अस्ति भर्खरै अमेरिकाले चिनको बिआरआई रोक्न भनेर होइन इन्डिया मध्यपूर्व युरोप करिडोर सम्झौता गराएको थिए, सबै ध्वस्त भए। अब साउदी अरब र मुस्लिम देशहरू इजरायलसँग कुनै पनि नाममा अब चाहिँ वार्तामा बस्ने र जोडिने सम्भावनै छैन। भनेपछि माने जो परिस्थिति तल चाहिँ जर्जर भइसकेको हुन्छ नि, एउटा झट्काले सबै डामाडोल बनाएर सिध्याइन्छ। त्यसैले गर्दाखेरि अब यिनीहरूको यो चाहिँ मजाक यो चल्दैन, यो जोकिङ मात्रै हो यो। अब नेपाल पनि चाहिँ तपाईँको विस्फोट नभए मात्रै हो, जस्तो मध्यपूर्व यस्तो होला भन्ने कसलाई अनुमान थियो होइन। एकाएक चाहिँ तपाईँको दिउँसो सुन्नु पऱ्यो, बिहान राति हाने। तर यहाँ कुरा गर्दाखेरि जो यो परिवर्तनको पक्षधर ठान्छन् र जो यो व्यवस्थाको वकालत गर्छन् उनीहरूसँग हामीले प्रश्न राख्दाखेरि डेमोक्रेसीको विकल्प भनेको डेमोक्रेसी नै हो, अर्को कुनै विकल्पै छैन, बरु यसलाई हामी अलिकति प्रोग्रेसिभ बनाउँला, अलिकति प्रगतिशील बनाएर अगाडि बढ्यौँ भने होला, यसको विकल्पमा के हुनसक्छ, कुनै विकल्पै छैन भन्छन् त। अब यहाँले भनेअनुसार यिनी रुनी जस्तो यसको विकल्प के हो भन्ने कुरो संसारमा सबै देखा परिरहेको छ। सुन्नुहोस्, यसको विकल्प जस्तो यसको विकल्प के हो भन्छ भने अफ्रिकाबाट पश्चिमाहरूको चुटाइ सुरु भएको छ होइन, विकल्प सब चाहिँ देखिँदैछन्। अब जस्तो अस्ति पुटिनले एउटा घोषणा गरे, यिनले नेसन स्टेट भन्छन् होइन, राष्ट्र राज्य अहिलेका राज्यहरूलाई। पुटिनले अस्ति चाहिँ सिभिलाइजेसन स्टेट भन्ने बुझ्ने भयो होइन। अब लडाइँ सुरु भयो होइन, जस्तो उनी पो हुन् त नेसन स्टेट। नेसन भने त जाति हो, नेसन भने जाति हो, जातिलाई उनीहरू राष्ट्र भन्छन् होइन। हाम्रा चाहिँ तपाईँको राष्ट्रहरू नेसन स्टेट होइनन् होइन, सिभिलाइजेसन स्टेट हुन्, सभ्यताबाट बनेका स्टेट हुन्। हाम्रा सभ्यताले बनाए हुन्, जातीय सङ्घर्षबाट बने होइन हाम्रो देश होइन। अब विकल्प त्यो हो होइन। जस्तो अमेरिकन मोनोपोलीको युनिपोलर वर्ल्ड भन्थे, एक ध्रुवीय विश्व भन्थे होइन। अहिले नै आधा दर्जन चाहिँ तपाईँको पोल विकास भइसके। मध्यपूर्व एउटा पोल, ल्याटिन अमेरिका अर्का पोल, अफ्रिका अर्को पोल होइन, तपाईँको आसियान चौथो पोल, युरेसिया पाँचौँ पोल होइन। पोल बन्दै गए, बहुध्रुव बनिसक्यो। अब तपाईँको यहाँ हाम्रो कुरो के हो भन्छ भने मैले चाहिँ एकाधपटक भनेको छु, अब यसलाई अलि बहसको रूपमा लग्न जरुरी छ। ठिक छ, शब्द प्रजातन्त्र शब्दप्रति यिनी खेल्या होलान् होइन, तर त्यसको व्याख्या त्यसको अर्थ के हो भन्ने हो होइन। प्रजातन्त्र त हाम्रो सभ्यतामा हामीले पनि भन्दै आएको शब्द हो। मेरो बुझाइ के हो भन्छ भने, मेरो बुझाइ अब विकल्प थियो, हामी जाने कहाँ हो भन्छ भने प्रजातन्त्र भनेको पार्टी खोल्ने, चुनाव लड्ने, धेरै सिट ल्याउने, सरकार बनाउने, 5-5 वर्षमा पार्लो मिलाउने कुरा होइन होइन। प्रजातन्त्र भनेको मान्छेको खुसी, मान्छेको सुख, मान्छेको समृद्धि र त्यसको सुरक्षाको कुरा हो प्रजातन्त्र भनेको होइन। त्यहाँ त प्रजा भन्ने शब्द छ नि। त्यस कारणले गर्दाखेरि उनीहरूले भनेको प्रजातन्त्र यो 250-300 वर्ष यतादिको एउटा मोडेल मात्रै हो। 250 वर्ष यताको मोडालिटी, त्यो पनि 250 वर्ष अगाडि दुनियाँमा थिएन, तर दुनियाँमा प्रजातन्त्र थियो नि होइन। दलीयता थिएन, प्रजातन्त्र थियो। जस्तो प्राचीन गणराज्य भन्छौँ हामीले, एथेन्समा युरोपमा चाहिँ तपाईँको ग्रिक एथेन्सको गणराज्य, यही इन्डियामा 16वटा महाजनपद भन्छौँ, हाम्रो कपिलवस्तुको शाक्य गणराज्य, यिनी अहिलेको भन्दा उन्नत प्रजातन्त्र हुन् भनेर यिनको पोलिटिकल साइन्सले पढाउँछ। साम्यवाद नै थियो होला नि त्यहाँ त, वैदिक साम्यवादै थियो होइन। उन्नत प्रकारका प्रजातन्त्र थिए होइन, तर दलिताको मोडेल त थिएन। दलिता मोडेल हो, मोडेललाई उनीहरूले प्रजातन्त्र भनिरहेछन्, अपव्याख्या गरिरहेछन्। किन बहुमतले अल्पमतमाथि गर्ने शासन प्रजातन्त्र भनेर प्रजातन्त्र त्यो पनि एउटा गिरोह, दलको नामको गिरोह बनाएर
हैन। अनि सिन्डिकेट बनाउने कार्टेलिङ गर्ने उनीहरू मात्र निर्वाचित दलको प्रभुत्व हो कि प्रजातन्त्र भनेको मैले भने नि मान्छेको खुसी, मान्छेको सुखी जिन्दगी, मान्छेको सुरक्षा र समृद्धि हो प्रजातन्त्र। त्यो तन्त्रलाई कोसँग जोड्ने भनेपछि चिनियाहरूका लागि चिनकै प्रजातन्त्र छ। बिल्कुल होइन 2021 मा चीनले तपाईँ इन्डिया र चिनकै तुलना गर्नुहोस् नि। जस्तो अस्ति पनि एउटा बहस भयो, तपाईँको कहाँ बहस भयो भन्छ भने यो के G20 को बैठक गरायो नि मोदीले, त्यो बेला इन्डियन मिडियाले धेरै निकाले 22 करोड मान्छे चाहिँ भिख माग्छन् इन्डियामा माने खान वर्ष दिन खान नपुग्ने 22 करोड मान्छेहरू चरम, जसको आम्दानी चाहिँ तपाईँको ले चाहिँ तपाईँको 1-2 महिना पनि चल्दैन हैन, वर्ष दिन के गरी गुजार्छन्। त्यसमा त 10 करोड चाहिँ बिल्कुल सडकमा माग्ने छन् हैन। त्यो उनको प्रजातन्त्र हो, त्यही वर्गको प्रजातन्त्र हो त्यो। तर चीनलाई अटोक्रेसी भन्छ यिनीहरू। चीनले 2021 मा चीनमा एकजना व्यक्ति पनि गरिबीको रेखामुनि छैन भनी घोषणा गर्यो। त्यसलाई चाहिँ UN देखि लिएर सबैले स्वीकार गरे हो भने हैन, यिनका विश्व बैंक, यिनका IMF सबैले हो। चीनले चाहिँ गरिबीको रेखाबाट पार पायो। गरिबीको रेखाबाट मुक्त, सम्भवतः मलाई लाग्छ मुक्तै घोषणा भएको एउटै देश चीन हो। त्यो डेमोक्रेसी होइन हैन। जहाँ गरिबीको रेखै छैन त्यो डेमोक्रेसी होइन। जहाँ चाहिँ तपाईँको 22+10 हैन, तपाईँको 32 करोड मान्छेले भिख मागेर या चाहिँ तपाईँको वर्षमा चाहिँ 2 महिना मात्रै चाहिँ खान सक्ने हालतमा छन्, त्यो डेमोक्रेसी हो। त्यसकारणले हामी कस्तो अब डेमोक्रेसीको परिभाषा बदल्नु पर्ने बेला भएको नेपालमा त्यो होइन, बदल्नु पर्ने मात्र होइन। मलाई के हामी त्यो बहसमा छौँ, हामी एउटा सोच पनि बनाउँछौँ। जस्तो पहिलो कुरो त प्रजातन्त्रको पर्याय दलितता होइन, यो राम्ररी बुझ्नु पर्यो हैन। प्रजातन्त्रको पर्याय मान्छेको जिन्दगी हो, पहिले त्यहाँ जानु पर्यो हामी हैन। मान्छेको खुसी हो, मान्छेको सुख हो, खुसी सुख र मान्छेको जीवन हो हैन। मान्छेको असल जीवन प्रजातन्त्रको पर्याय हो, त्यसको पर्याय र दलितता होइन। पहिले त्यहाँ जानु पर्यो। दोस्रो कहाँ जानु पर्यो भन्छ भने यो चाहिँ पार्टीको नाममा बनेका गिरोहहरूलाई 5-5 वर्ष लुटेर खाने पालोको निम्ति हामीले चुनाव किन गर्ने? हामी देश बनाउने, समाज बनाउने कि हामी आलो पालो लुट्नुको निम्ति 5-5 वर्ष चुनावमा जाने हैन? 5 वर्षमा चुनाव जरुरी छैन, बिल्कुल जरुरी छैन। र मलाई के लाग्छ भन्छ भने जस्तो तपाईँकै पार्टी, मान्छे कुनै पार्टी, तपाईँसँग देश बनाउने भिजन छ, तपाईँ एकपटक जित्नुभयो, एक त यहाँ बहुमत कसैको पनि आउँदैन, आए पनि चल्दैन, किन यस्तो अस्थिर व्यवस्था हो, विदेशले अस्थिरै राखेको छ। ल तपाईँको बहुमत आएछ भने पनि तपाईँको भिजनबाट देशको विकासको जग मात्रै तयार पार्नु पनि 10 वर्ष लाग्छ, 10 वर्ष लाग्छ। 5 वर्षमा त केही पनि हुँदैन। जगको लागि मात्रै 10 वर्ष, जग मजबुत बनाउन 10 वर्ष लाग्छ, अनि चाहिँ तपाईँको बल्ल चाहिँ सुरु हुन्छ, अगाडि बढ्छ। भनेपछि तपाईँ 5-5 वर्ष 4-4 वर्ष चुनाव गर्ने भने त अस्थिरता हो, त्यो बिल्कुल अस्थिरता हो। अझ त्यसमा पनि त्यो त विकसित देशहरू जो स्थिर भइसकेका थिए हैन, उनीहरूले एउटा चरण चाहिँ अभ्यास गरे, तर अब चाहिँ त्यो चिज उनको निम्ति प्रतिपाद भयो, उनको निम्ति पनि अब त्यो खतरनाक भएर गयो हैन। जस्तो युरोप अमेरिकामा देखिरहेको छौँ नि हामी हैन। अब जर्मनीमा गठबन्धन छ, फ्रान्समा गठबन्धन छ हैन। अब अमेरिकामा पनि कहाँ त अहिलेको बाइडेनलाई ट्रम्पले स्वीकारेन, 5 वर्षसम्म स्वीकारेको छैन, सहज सम्बन्ध हुँदै भएन। यो आलो पालो त यिनको निम्ति पनि घाँडो भयो। त्यो एउटा कालखण्डमा सुरुमा यो सबै उसको सीमा एक्सपोज नहुँदासम्म त्यो चलेको जस्तो देखियो हैन। हामी यो बाटोमा जानै हुन्न। मलाई त लाग्छ जस्तो यिनीहरूको अन्त्य अहिलेको 34 वर्ष हाम्रो यही कारण खेर गएको हो। 34 वर्ष खेर गयो बेफाकमा। यिनी अपराधीहरूको बिचमा माराकाट, यिनीहरूको चाहिँ गाँठ टोकाटोक र लुटपाट मचाउँदैमा चाहिँ तपाईँको 34 वर्ष गयो होइन। 34 वर्षमा के भयो? यिनको डेमोक्रेसीबाट देश कहाँ पुग्यो? मैले भने नि 45 खरब ऋण हैन, व्यापार घाटा र वैदेशिक ऋण 45 खरब, 1 करोड मान्छे विदेशीको पुरै यो क्रीडास्थल, अनि शासन विदेशीले चलाउने, एनजिओ आइएनजिओ र विदेशी दूतावासले चलाउने, यही होइन 34 वर्षको डेमोक्रेसी। अनि यसलाई चाहिँ तपाईँको अब यसको विकल्प यही हो भने त अहिले चाहिँ माओवादीको ठाउँमा शेरबहादुर आउला भने हो, शेरबहादुरको ठाउँमा गगन आउला भने हो। त्यो आएर के हुन्छ? 34 वर्ष जे हो त्यही हो। तर उनीहरू यहाँले जस्तो विदेशीहरूले शासन सत्ता चलाए भन्ने कुरामा फेरि मैले पहिला पनि एकपटक यहाँसँग कुराकानी गरे जस्तो लाग्छ, अझै यसलाई ताजगी बनाउनलाई। अबको दुनियाँ भनेको त फेरि पनि म दोहोऱ्याएँ यहाँसँग, ग्लोबल भिलेज हो भनेर यसरी व्याख्या गरिराखेका छन् कि कोही काहीँबाट आइसोलेट भएर बस्न सक्दैन। सबै चाहिँ अब कम्युनिस्टहरूले भने जस्तो चाहिँ हामी संसारभरिका सबै मान्छेहरू एउटै हौँ, सीमाविहीन हौँ भन्ने कम्युनिस्टहरू भए। अब डेमोक्रेटहरूले पनि ग्लोबल भिलेजका चर्चा गरेर सबै आज यहाँ छ, भोलि कहाँ छ, कहाँ अब
कसरी आइसोलेट भएर बस्न सकिन्छ पो भन्न थाल्यो त यहाँ त। होइन सबै एउटै यो सीमाविहीनको कुरा गर्न थाल्यो के। त्यो बुझाइ सीमाविहीन यस्तो हो जस्तो उनले त्यो हामीले पढाउनै पर्दैन। हाम्रो त सभ्यताले वसुधैव कुटुम्बकम भन्छ होइन, पृथ्वी नै एउटा परिवार हो भन्छ होइन। जस्तो वैदिक कालमा वैदिक साम्यवाद भनेर हामी पढिरहेछौँ होइन, त्यस्ता व्यवस्था पनि थिए। वसुधैव कुटुम्बकम भन्ने चाहिँ मन्त्रहरू पनि थिए यहाँ होइन, तिनै आदर्शहरू पनि थिए यहाँ। त्यस कारणले उनकै ग्लोबलाइजेसन पढाउनु पर्दैन हामीलाई। तर उनको ग्लोबलाइजेसन के हो भन्छ भने जस्तो एउटा जर्ज सोरोजहरूको एउटा संस्था खोलेको छ ओपन सोसाइटी होइन। सुन्नुहोस्, उनको चाहिँ ग्लोबलाइजेसन भनेको थियो ओपन सोसाइटी। अब ओपन सोसाइटी खोलेर जर्ज सोरोजको पैसा खाने मान्छे काठमाडौँमा छन्, छ्यापछ्याप्ती छन् होइन, धेरै छन्। अब त्यो ओपन सोसाइटी उनले के भनेका छन् भन्दाखेरि जस्तो अब तपाईँ कसरी बुझ्नुहुन्छ समाज, खुला समाजलाई तपाईँ कसरी बुझ्नुहुन्छ तपाईँको कुरा हो। उनले के भनिरहेछन् भन्छ भने समाज भनेको बजार हो। उनको ओपन शब्द त्यहाँ जोडिदिएको छ। समाज भनेको बिल्कुल बजार हो र समाजभित्र जे छ सबै माल हो, बजारको माल हो, माने खरिद बिक्रीको चिज मात्रै हो। उनले जस्तो हाम्रो बुझाइ के हुन्छ भने समाज बन्द हुनुपर्छ त हामी त कहिले भनेनौँ, तर समाज के हो मूल्यहरूको सम्बन्ध हो। मूल्य हुन्छ, मूल्य भएपछि त्यहाँ नैतिकता हुन्छ, मूल्य र नैतिकता भएपछि त्यहाँ मान्छेको ड्युटीको कुरा पनि हुन्छ होइन। जस्तो समाजप्रति मेरो कर्तव्य हुन्छ, परिवारप्रति मेरो कर्तव्य हुन्छ होइन, के गर्ने के नगर्ने होइन, त्यहाँ चाहिँ मूल्यहरू हुन्छन्, आचार संहिता हुन्छ, नैतिकता हुन्छन्। हामी त्यो समाजको कुरा गर्छौँ। उनीहरू यसलाई तोड्ने भनिरहेछन्, यसलाई तोड्ने बिल्कुल भेडा बाख्रा बनाइदिने। उनीहरू त तोड्न लागे, तर हामीहरू नै किन उनीहरूको पिछलग्गु बनेर उनीहरूको चाहिँ मतियार बनिरहेको छ त? यहाँ छ कि गम्भीर होइन, मतियार यस्तो हो। अब एउटा काल यहाँले भने जस्तो हामीले वसुधैव कुटुम्बकम पनि मतलब छैन, वैदिक सनातनको कुरा पनि मतलब छैन, हाम्रो धर्म संस्कृति रीतिथिति खानपिन हिजोदेखिका उत्पादन। अब गाउँघरमा जानुभयो भने स्थानीय प्रजातिका बिउ बिजन पाइनै छोडे, स्थानीय प्रजातिका गाई कुखुरा हाँस पाइनै छोडे, सबै ठिमाएर चाहिँ विदेशी प्रजातिले चाहिँ हाम्रो सबै कोल्याप्स पारिदिइसक्यो। यो रोक्न सकेनौँ भने त बडो डरलाग्दो स्थिति आयो। यस्तो छ जस्तो एउटा कालखण्ड सबै ठाउँ मल्टिनेसनल कम्पनी पुगिसक्यो। सुरुमा त जस्तो मान्छेले बुझेन होइन, जस्तो मैले पनि बुझेन, अर्काले पनि बुझेन, किनभने त पनि त्यो त देखिनु पर्यो, एउटा अनुभव हुनु पर्यो। सुरुमा त नबुझेर पनि अब भए। अर्कोतिर के भन्छ भने पश्चिमाहरू 500 वर्षदेखि संसार लुटे, एसिया अफ्रिका ल्याटिन अमेरिका लुटे, उनीसँग सम्पत्ति भयो होइन, अलिकति विज्ञानमा विकास गरे। अब सम्पत्ति भएपछि उनीसँग हतियार पनि भयो, अनि चाहिँ विश्व चाहिँ उनले चाहिँ कदाउनु सुरु गरे। र अब त्यो कमजोर चेतना भएको र कमजोर ठाउँहरू के हुन्छ भन्छ भने उनीहरू शक्तिको पुजारी हुन्छन् होइन, संस्कार शक्तिको पुजारी खालको हुन्छ। अब उनलाई पुज्न थाले, उनलाई पुज्दा उनी आदर्श भए, सबै उनको सिक्दै गए, हाम्रो चिज मर्दै गयो, मासिँदै गयो, एउटा नबुझेर भयो होइन। दोस्रो अहिले जो छन् नि यो सारा देख्दा देख्दै अब उनीहरूको खानेहरू छन् अर्को, जस्तो उनलाई आदर्शको म प्रस्तुत गर्छ नि त्यो उनको खानेहरू हुन्। अब यो समस्या हल कसरी हुन्छ त भन्छ भने हामीले यसको समाधान बडो आदर्शवादी ढङ्गले पनि खोज्न हुँदैन होइन, किन परिस्थिति बिग्रिने सीमासम्म पनि बिग्रिसकेको छ। त्यसैले त्यो बिग्रिसकेपछि त्यो त झर्नु पर्यो। अब सडिसकेपछि त झर्नु पर्यो। झर्ने भनेको के हो भन्छ भने अब जाँदा बिग्रिएको छ त्यसको विध्वंसै हो, अर्को कुनै उपाय छैन। तपाईँ चाहिँ एकदम केही पनि नभइकन अब यसको समाधान गर्न सक्नुहुन्न होइन। खुट्टाको काँडा झिक्या जस्तो सजिलो छैन। अब सजिलो छैन, अपरेसनै हो, अपरेसनै हो। सुन्नुहोस्, अपरेसनै हो। त्यस कारणले यहाँको मान्छेले जे बुझेन अथवा बुझ्दा बुझ्दै जे गरिरहेछ नि त्यसको नतिजा यहाँ भोग्छ। यहाँ कसरी भोग्छ भन्छ भने जस्तो डेमोक्रेसीबाट चाहिँ पश्चिमाहरूले जे भोगे नि अहिले त्यही यहाँको मान्छेले भोग्छ। त्यो डेमोक्रेसीबाट उनले के भोगे, म तपाईँहरूको अमेरिकाको कुराहरू। अमेरिकामा संसारको जनसङ्ख्याको 5% जनसङ्ख्या छ टोटल 8 अरब जनसङ्ख्याको 5% अमेरिकी जनसङ्ख्या, 95%। तर संसारमा जति औषधि प्रयोग हुन्छ त्यसको 80% अमेरिकामा प्रयोग हुन्छ, 80%। 5% जनसङ्ख्या छ, औषधि ड्रगदेखि लिएर मेन्टल औषधिदेखि लिएर सबै औषधि प्रयोग हुन्छ अमेरिकामा 80%, बाँकी 20% मात्रै दुनियाँमा भरि हुन्छ। त्यो हो डेमोक्रेसी। डेमोक्रेसी अब बुझ्नु पर्यो नि, अब बुझ्नु पर्यो नि, अब बुझ्यो नि त्यहाँ डेमोक्रेसी। अब यो डेमोक्रेसी त के रहेछ भन्ने बुझ्यो। अनि अमेरिका त्यति मात्र होइन, तपाईँ देख्नु भएको छ नि त, मान्छे त अमेरिकन भने त बौरा भइसकेको छ। जस्तो तपाईँको बाटो घाटो स्कुल मेला जात्रा भिडभाड ड्याम गोली, आज बिहान मात्रै गोली चलेर 3 जना मान्छे दिनदिनै चल्छ होइन। किन गोली चलाउँछ भन्छ भने दिमागले काम गर्न छोड्यो होइन। डेमोक्रेसीले मान्छेलाई पागल बनाइदियो, बौरा बनाइदियो। उनको डेमोक्रेसी, यिनको डेमोक्रेसी त्यही हो
होइन सिद्धान्त त्यही हो, त्यसको कन्टेन्ट त्यही हो, विषयवस्तु त्यही हो, त्यही दलीयता। अब त्यहाँ दुई दलीयता भनेको छ, बेलायतमा दुई दलीयता जस्तो छ अभ्यासमा, होइन। यहाँ चाहिँ तपाईँको 100 भन्दा बढी दल छन्, इन्डियामा 100 भन्दा बढी दल छन्, फरक त्यति न हो, होइन। कुरो त त्यही हो। त्यस कारणले यो यो एउटा विनाश हो, हामीले बुझ्ने यो विनाश हो। हामी दलितामा पनि जान हुँदैन। म त भन्छु नेपाल जस्तो तपाईँ हाम्रो प्राथमिकता देश बनाउने कि चाहिँ तपाईँको चुनाव गर्ने हो, होइन। यो नेपालीले बुझ्नुपर्छ। जिन्दगी त चुनाव गर्दा गर्दै र भोट हाल्दै गयो। सालिता सारा यत्रो चुनावमा सारा कति पुस्ता सखा भयो। तपाईँ हामी देश बनाउनेतिर लाग्ने कि चुनावै गर्नेतिर लाग्ने? त्यस कारणले चुनाव बन्दै गरिदिनुपर्छ। अब चुनाव बन्दै गरिदिनुपर्छ, दलिता खारेजी गरिदिनुपर्छ। अब चुनाव होला, 10-15 वर्षका बिचमा चुनाव होला, होइन। चुनाव गर्नुपर्ने आवश्यकता भए चुनाव होला, तर त्यसको क्राइटेरिया मापदण्ड बिल्कुल फरक हुनुपर्छ। एउटा भिजनमा, राष्ट्र निर्माणको एउटा भिजनका आधारमा, होइन, समूह बनाएर चुनाव लड्न सकिन्छ। तर यस्तो चाहिँ तपाईँको छाडातन्त्र छ नि, यो ढङ्गले नेपाल जान सक्दैन। नेपाल कहिले स्थिर पनि हुँदैन र 5-5 वर्षको चुनावले देशको विकास कहिले हुँदैन। त्यो पनि यहाँका जस्ता यस्तो सडक छाप आवारा जसको चाहिँ राज्य चलाउने मूल नीति पनि छैन, होइन। एउटा आउँछ एउटो गर्छ, अर्को आउँछ त्यसलाई खारिज गर्छ, अर्को गर्छ, नीति पनि छैन। तर वैकल्पिक दल आएर पनि नहुने भयो है, होइन। जनतामा आशा चाहिँ यस्तो त्यसलाई यस्तो वैकल्पिक भने के हो भन्छ भने उनीको सत्ताभित्र यो कि त्यो भन्ने अर्थमा वैकल्पिक उनीहरू हुन सक्लान्, होइन। जस्तो अहिले प्रचण्डको छ, भोलि ओली आउन सक्लान्, त्यो विकल्प भयो, होइन। ओलीको ठाउँमा गगन आउलान्, त्यो उनको विकल्प भयो। तर हामीले जो विकल्प भन्छौँ विकल्प त्यो होइन। विकल्प भने के हो भन्छ भने अब उही चिजलाई समर्थन र चाहिँ तपाईँको मान्ने शक्तिहरूको बिचमा यो कि त्यो भन्नेलाई विकल्प भनिन्छ, होइन। मैले विकल्पको कुरा गरिरहेको छैन, मैले नयाँको कुरा गरिरहेको छु। अब जस्तो नयाँ आएकाले आज मात्र पनि नयाँ भन्नाले त्यो जगैदेखि नयाँ, सिस्टमै नयाँ, विचारै नयाँ हो। अहिले नयाँ भनिएकाहरूले चाहिँ यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ र हामी त्यसैका लागि आएको हो भनेर आज पनि दोहोऱ्याएका छन्। अब तपाईँ भनिदिनुहोस् त, तपाईँले भनेको अनुसार त यो व्यवस्था, यो सत्ता, यो नेतृत्व, यो प्रवृत्ति, यो पात्र सबैलाई चाहिँ समूल नष्ट गर्नुपर्छ भन्ने चाहिँ यहाँको यस्तो सुन्नु। अब मैले भने नि, अब यिनको धेरै कुरा नगरौँ, यो अवस्था खराब हो भन्ने छन् नि। अब यिनकै मान्छे मन्त्री हुनुको निम्ति दुनियाँसँग पैसा माग्दै रुन्छन्, होइन। पैसा नउठाइकन उनले मन्त्रीको जागिरै दिने रहन्छन्, होइन। त्यो त नभातु बौला त होइन बिचरा, जो चाहिँ तपाईँको अप्ठ्यारोमा पऱ्यो, त्यो त पागल त होइन नि मान्छे, होइन। अब उसको कुरो कसरी खोलियो र बाहिर आयो, बुझाउनु त सबैले बुझायो, होइन। तपाईँको नबुझाइकन चाहिँ तपाईँको मन्त्री हुन नपाइने उनको सिस्टम छ, होइन। अनि उनी मन्त्री हुने बित्तिकै नेपालीहरूको राष्ट्रिय परिवर्तन रुजु गर्ने फ्रान्सलाई चाहिँ तपाईँको दिने निर्णय, पहिलो निर्णय, सबभन्दा पहिलो निर्णय, होइन। उनको विकल्प त्यस्तो छ, होइन। जस्तो उनीहरूकै विषयमा उठिरहेको कुराहरू एउटा बाहिर नआएको उनको झन्डै उनी मन्त्री भइरह भए आउने कुराहरू चाहिँ एउटा कुरा थाहा पाएको छु, म यहाँसँगै सेयर गरिदिन्छु कि एउटा चाहिँ यो मन्त्री भइसकेपछि तिनीहरूलाई आवास, अब बस्ने खानेपानीदेखि लिएर सबै जिम्मा लिने एउटा सरकारको एउटा अङ्ग रहेछ क्या। त्यहाँनिर चाहिँ उनको श्रीमतीले, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने गृहमन्त्री भइरहँदा उनको श्रीमतीले चाहिँ अरू मन्त्रीहरूलाई जति आवासमा खर्च भयो त्योभन्दा कयौँ गुणा बढी खाट अरूभन्दा डबल तेब्बर महँगो चाहियो अरे। त्यहाँ लजिस्टिकहरू जे हुन्छ लगभग 50 लाखको बिल चाहिँ पेस गरेका थिएँ। मलाई चाहिँ यो फरक चाहियो अरूभन्दा भनेर। दुर्भाग्य उनको र भाग्य नेपालीको चाहिँ उनी मन्त्रीबाट हटेर त्यो हुन पाएनछ भने उनी त्यसले अवस्था परिवर्तन हुन्छ। उनलाई सबैभन्दा एक्स्ट्रा चाहियो हरेक कुरो, होइन। मैले भने नि छोरीमा जस्तो यो जोकरहरूको चाहिँ तपाईँको जनताले कुरो किन बुझ्दैन भने कि होइन, नबुझे त्यसको बेहोर छ। जस्तो स्थिति त आइहाल्यो। मैले भने नि बेहोर्नु पर्यो। अब जस्तो युक्रेनहरूले बेहोरे के भन्छ भने अमेरिकन उक्साहटमा लागेर जो रुसी भाषी, रुसी बोल्नेहरूलाई कत्लेआम सुरु गर्ने 14बाट त्यसैको नतिजा भोगे। एउटा विदेशीको उक्साहटमा लाग्दा अहिले देशै गयो। हामी पनि त्योभन्दा पर त छैनौँ। 2 करोड युक्रेनी अहिले चाहिँ शरणार्थी छ, होइन। अब मलाई लाग्छ त्यो लडाइँ टुङ्गिँदासम्म युक्रेनमा हुँदैन अब, होइन। त्यहाँबाट सबै विस्थापित हुनुपर्छ। अब अहिले चाहिँ यहुदीहरूको पनि हालत त अहिले त निकै खराब भयो नि। उक्साहटमा अत्याचार गरे, होइन। अहिले खाए मार, नराम्रोसँग मार खाए। त्यसैले गर्दाखेरि जसले जे कर्म गर्छ त्यसको फल भोग्नुपर्छ। अब यहाँले भने जस्तो यो निर्वाचन प्रणाली पनि ठिक छैन, यो डेमोक्रेसी पनि ठिक छैन, दलीय व्यवस्था नै ठिक छैन भनेपछि
यसलाई कसरी विध्वंस ध्वस्त पारेर अनि यहाँले भनेको जस्तोमा हामी प्रवेश गर्न सक्छौँ त त्यसको टुल्स के हो त? जस्तो राजा महेन्द्रले पनि चुनाव त गरा हो नि त, त्यति बेला त्यत्रो चाहिँ राजमार्गहरू बने, त्यत्रो उद्योग कल कारखानाहरू बने, विकास त त्यही बेला भएको छ, तर त्यो व्यवस्था टिक्न सकेन। अब यहाँले भने जस्तो व्यवस्था ल्याएर त्यो टिकाउन सक्ने आधार चाहिँ के हुन सक्छ र त्यहाँ प्रवेश चाहिँ हामी कसरी गर्न सक्छौँ? आन्दोलन हो कि अरू कुनै उपाय? राजा महेन्द्रले जो विकास गरे त्यो त सरकारको चुनाव हुन्थ्यो, सत्ता त स्थिर थियो नि, त्यो कारणले विकास भएको हो। तर त्यो व्यवस्था टिक्न सकेन नि। होइन, टिक्न नसकेका धेरै कारण छ, त्यहीँभित्र पनि समस्या छन्, त्यहाँभित्र पनि खराब मान्छे थिए, त्यहाँभित्र पनि चाहिँ भाड्ने मान्छेहरू थिए, त्यसमा चाहिँ तपाईँको पछाडि विदेशी अब इन्डियनहरू नाङ्गे रूपमा लागे होइन। अब राजाहरूको यो पञ्चायत व्यवस्थाले हामीले हुन दिन्न भनेर नाङ्गे रूपमा लागे। चन्द्रशेखरहरू आएर चाहिँ राजा विरुद्ध उठ भने यहाँ भाषण गरे, तिनको भाषणपछि उठेको हो त्यो बहुदलीय आन्दोलन होइन, उनले उठाएको, अभिले गरेर उठाएको, यिनी सबै धेरै कुरा छन् यिनीहरू होइन। अब यहाँले भने जस्तो ठाउँमा हामी पुग्यौँ भने त्यसलाई टिकाएर अथवा जोगाएर त्यो सिस्टम अगाडि बढाउन सक्ने जस्तो यही कुरा मैले जे भनिरहेको छु नि, मैले 2 वर्ष अगाडि यो कुरा मैले भन्न सक्दैन थिएँ होइन। किन यो विश्वको ट्रेन्ड हो, ट्रेन्ड भइसक्यो। किन हामी मात्रै एक्लो छैनौँ बाबा। मैले भने नि रुसीहरूले सिभिलाइजेसन स्टेटको चाहिँ बहस अगाडि ल्याए होइन। संसार चाहिँ सारा बहुद्रुवीय भएर गइसक्यो। अब जसले आफूलाई डेमोक्रेसी भन्थे त्यो अस्तित्व कसरी थाम्ने भनेर होइन। तपाईँको अमेरिका चाहिँ अब आफै रक्षात्मक अवस्थामा रक्षात्मक होइन, उनी सुत्नै नसक्ने स्थितिमा पुगिसके होइन। युरोपमा के छ ठुलो भन्छ भने उनले फार राइट भन्छन्, उनको भाषामा उग्र दक्षिणपन्थी भन्छन्, जो परम्परावादी छन् त्यहाँका होइन। परम्परावादी भनेको यो डेमोक्रेसी नमान्ने, यो उदारवाद नमान्ने, यसले चाहिँ जर्मनी सिद्ध्यायो, फ्रान्स सिद्ध्यायो भनेहरूको जबरजस्त चाहिँ तपाईँको लहर छ अहिले। भनेपछि जस्तो त्यो चाहिँ कुरो आफ्नो अनुसार छ होइन। जस्तो जर्मनीमा एउटा छ अभिव्यक्ति, फ्रान्समा अर्को छ, अमेरिकामा मेक अमेरिका ग्रेट अगेन भन्छन् ट्रम्पहरूले, त्यहाँ एउटा अभिव्यक्ति छ। के अरे चाहिँ अफ्रिकाबाट चाहिँ पश्चिमा सेना चाहिँ निकाल्ने हुत्याउने अभियान चलिरहेछ, तिनका कठपुतलीहरू चाहिँ उनका सेना हुत्याउने अभियान चलिरहेछ। अब आफ्ना रूप आफ्ना हुन्छन्, हाम्रो रूप पनि आफ्नै हुन्छ, रूप आफ्नै हुन्छ। तर के हुन्छ भने विश्वको यो प्रवृत्ति हो, हाम्रो मात्रै होइन, हामीले मात्रै कुरा गरिरहेको। पहिलो कुरो त हाम्रो आर्ट भनेको विश्वको समग्र ट्रेन हो होइन। किन विश्व त्यो ढङ्गले त जाने भयो नि त। अब जस्तो व्यवस्था इम्पोज गर्न पाइँदैन हामी, त्यो अमेरिकन युरोपियनले बना त्यो रुल बेस्ड वर्ल्ड अर्डर हामी किन, रुल भने त नियम उनको मूल्यको कुरा हो, उनका मूल्य हामी किन मान्ने होइन। अहिले विश्वभरिकै त्यही हो, अफ्रिका ल्याटिन अमेरिका सबै मुक्त भएकै त्यही मुद्दामा, उनको रुल किन। आज हरेक विश्वमा 2 किता चाहिँ बन्न खोज्यो है, हरेक देशमा 2 किता। यतातिर अर्को के छ, हामीलाई भोलिको निम्ति सजिलो के छ भन्छ भने जस्तो अहिले पश्चिमा सङ्घको लडाइँमा रुसले चिनले नेतृत्व गरे भनौँ न, उनले उठाएको के हो भन्छ भने संसारमा जति पनि सभ्यता संस्कृति समाज छन् तिनी सबै विशिष्ट छन्, आफ्नै खालका छन्। किन तिनी विकासको परिवेश आफ्नै छ, त्यसकारणले कसैले कसैमाथि आफ्नो व्यवस्था मूल्य मान्यता चाहिँ इम्पोज गर्न पाइँदैन होइन। त्यही नै हो अहिले अन्तर्राष्ट्रिय सिद्धान्त, त्यही हो। जस नयाँ विश्व भन्छ नि उनीहरू, नयाँ विश्वको मूल सिद्धान्त के हो भन्छ भने कसैले कसैमाथि आफ्ना मूल्य मान्यता व्यवस्था इम्पोज गर्न पाउँदैन। किन भन्छ भने सबै विशिष्ट छन् होइन। जस्तो अमेरिकन समाज चाहिँ जस्तो परिवेशमा बनिएको छ नेपाली समाजको परिवेश त्यो होइन नि। अनि उनले आफ्नो परिवेशमा तयार पारेका मूल्य मान्यता हामी किन मान्ने होइन। हाम्रा आफ्ना परिवेशका मूल्य मान्यता छन्, हामी कहाँ जाने हो त भन्दाखेरि जस्तो राज्य मैले भने नि दलितता किन चाहियो, मैले किन भन्छ भने पहिलो कुरो त हामी देश बनाउने कि होइन आलो पालो खानको निम्ति चाहिँ तपाईँको चुनावतिर जाने। त्यसमा पनि नेपाल जस्तो पछौटे कमजोर चेतना भएको जहाँको मान्छेले चाहिँ विवेक अविवेक छुट्याउनै सक्दैन, निर्णय गर्न सक्दैन होइन। पटक पटक चाहिँ चुनाव गरेर देशलाई अस्थिर मात्रै बनाइराखे कि देशलाई स्थिर बनाउने होइन। त्यसमा पनि हामीले हेर्ने के हो भन्छ भने जस्तो विचार दृष्टिकोण, हेर्ने तरिका, विचार, राज्य प्रणाली, मूल्य मान्यता जति पनि चिज हुन् होइन। हाम्रो देशको चाहिँ तपाईँको जलवायु, हाम्रो देशको भूगोल, हाम्रो देशको वन वनस्पति, हाम्रा देशका स्रोत साधन, प्राकृतिक स्रोत साधनहरू, हाम्रो समाज, हाम्रा सभ्यता र हामी नेपाली बिचको सामाजिक सम्बन्ध र हाम्रो आवश्यकता, यो सबै चिजलाई हेरिकन हामीलाई फाइदा जे बाटो हुन्छ हामीले गर्ने त्यही हो। तर त्यसको लागि त यो नेतृत्व परिवर्तन गर्नु पर्यो नि, किनभने यो नेतृत्व त यहाँले भने जस्तो हामीले देखे जस्तो यो त पश्चिमा कित्ताको चाहिँ एउटा होइन, यो नेतृत्व तासिएर बसेको होइन। यिनलाई त चियानघाटमा लगेर पुर्नुपर्छ। कहाँ नेतृत्व परिवर्तन मात्रै कहाँ हुन्छ, परिवर्तन मात्रै गरेर यिनलाई छोडिदिएर हुन्छ।
यिनले अहिलेसम्म गरेका अपराधीलाई छोडिदिएर मात्रै हुन्छ भने यिनको त उन्मूलन नै गर्नुपर्छ। कसरी? र अब होइन, एउटा यसो त धेरै तरिका हुन्छ। जस्तो अब लडाइँ त सुरु भयो नि त। जस्तो मैले भने अब युक्रेन र रुसमा सुरु भयो, फिलिस्तिन र यहुदीहरूको सुरु भयो। नेपाल कसरी अपवाद हुन्छ त्यो हेरौँ नि त। यहाँ पनि त्यो नेपाल कसरी हुन्छ त अपवाद? होइन, लडाइँ चाहिँ तपाईँको बिल्कुल एक खालले भन्नुहोस् न, यो सन्नाटा मात्रै हो। किन रक्तपातपूर्ण लडाइँ हुन्छ नेपालमा? नेपालमा रक्तपातपूर्ण लडाइँ बिना चाहिँ यसको समाधानै निस्कन्न। किन भन्छ भने यो रक्तपातपूर्ण मैले किन भनेको भन्छ भने हामीले के नसोचौँ लडाइँलाई भन्छ भने लडाइँ पनि कस्तो गहिरो। मैले अघि नै भने नेपालको भूराजनीति कति गहिरो छ, कति डरलाग्दो छ। मैले असामान्य भने नि, असामान्य परिस्थिति, त्यसमा पनि चाहिँ सत्ताको लडाइँ होइन। यो सत्ताको लडाइँ भने त एउटाले अर्कालाई मही खाएर चुनावबाट हुने लडाइँ त होइन, यो त टुङ्गिने लडाइँ त होइन। यो रक्तपातपूर्णै हुन्छ होइन। एक त लडाइँ, त्यसमा पनि सत्ताको, राज्य सत्ताको निम्ति हुने लडाइँ होइन। त्यो संसारमा कहीँ पनि इतिहासमा कहिले शान्तिपूर्ण भएको पनि छैन, हुन पनि हुँदैन होइन। यिनी बकवास गर्नेले गर्लान्, त्यो रोक्ने सम्भव कुनै छैन। कसले रोक्ने? शान्तिपूर्ण तरिकाले निकास खोज्न सक्ने सम्भव नहीं, शान्तिपूर्ण एउटा हुनसक्छ। अपवादमा हुन्छ नि धेरै चिज। जस्तो अपवादमा शान्तिपूर्णै पनि हुनसक्छ, तर त्यो कुन कन्डिसनमा हुनसक्छ नेपालको हकमा भन्छ भने जब यो वैश्विक जो चाहिँ ध्रुवीकरण छ, लडाइँ छ नि, अब यो चर्किँदै फैलिँदै एउटा टुङ्गोमा पुग्यो होइन। पश्चिमाहरूको चाहिँ तपाईँको पराजय भयो, उनीहरू डुबे, साम्राज्य डुबे, उनीहरू यहाँबाट टाप कसे यिनी तिनका प्यादाहरूलाई कसले कहाँ थापिदिने, कसले टेकाइदिने? यिनी त त्यसै पनि बढारिन्छन्, यिनको त के छ त्यसै पनि बढारिने हुन्। त्यस्तो कन्डिसनमा चाहिँ त्यस्तो परिस्थितिमा शान्तिपूर्णै पनि हुनसक्छ होइन। तर त्यो रूपान्तरणको प्रक्रिया शान्तिपूर्ण भए पनि त्यसको अर्को पाटो एउटा के हो भन्छ भने जस्तो यिनको उन्मूलन त गर्नु पऱ्यो नि। उन्मूलन किन गर्नु भन्छ भने जस्तो भने भोलि तपाईँले समाज बनाउनु छ, अब देश बन्नको निम्ति समाज बन्नु पऱ्यो, समाज बन्नको निम्ति मान्छे बन्नु पऱ्यो होइन। अब मान्छे कस्तो छ हामी देखिरहेको छौँ, कस्तो बनाइदिए मान्छेलाई। त्यसैले यो मान्छेलाई तपाईँ सन्देश कसरी दिनुहुन्छ त? जस्तो नैतिकताको सन्देश, कर्तव्यको सन्देश होइन, जिम्मेवारी बोधको सन्देश कसरी दिनुहुन्छ? त्यो दिने के हो भन्छ भने अहिलेसम्म जसले अपराध गरे यिनलाई कठोरतापूर्वक दण्ड गरेर मात्रै त्यो सन्देश दिन सकिन्छ। किन भन्छ भने अपराध गरे दण्ड पाइने रहेछ भन्ने तपाईँको सन्देश नदिकन तब अहिलेको मान्छे बनाउनै सक्नुहुन्न। त्यहाँ हिंसा हुन्छ होइन। जस्तो यिनले लुटेको सबै त जफत गर्नु पऱ्यो नि, अथवा यिनले हत्या हिंसादेखि जति अपराध गरेर आछन् होइन, त्यसबापत या त यिनलाई मृत्युदण्ड दिनु पऱ्यो या आजीवन कारावास पुर्याउनु पऱ्यो। त्योभन्दा अर्को उपाय छैन होइन। नै त्यो नगरिकन तपाईँ मान्छे कसरी बनाउँछ क्या? जस्तो अहिले हामी देख्छौँ नि, काङ्ग्रेस पनि त्यस्तै छ, एमाले पनि त्यस्तै छ, छुट्याउनै सकिँदैन नि, राप्रपा छुट्टी घन्टी सबै त्यस्तै। किन यस्तो त्यो? अब सबै मान्छेले के भन्ला भन्छ भने जुवाए पनि त्यस्तै हो भन्छ। त्यो भनाइ ठिकै हो। किन भन्छ भने पञ्चायतकालमा 2-4जनाले अपराध गरे, बहुदल आयो, छुट पाए, तिनलाई प्रधानमन्त्री बनाले होइन, तिनैलाई प्रधानमन्त्री बनाले यिनले। अनि काङ्ग्रेसले अपराध गर्यो, एमाले आयो, सरकारमा आयो, उसले गरे अपराध सबै जस्तो लाउडा, धमिजा होइन, चेजेर सबै छोडिदियो, सबै छोडिदियो। अनि त्यहीसँग लाग्यो लुट्न। माओवादी आयो, दुनियाँको कुराहरू त्यही गर्न थाल्यो। त्यो मात्रै होइन, अस्ति घन्टी देखौँ न तपाईँको शेरबहादुर, केपी ओली र प्रचण्डलाई यिनी भ्रष्टाचारी भन्ने चुनावमा भोट माग्ने बेला यिनको नाम किटेर भ्रष्टाचारी भने हुन् कि होइनन्? चुनाव जिते होइन, 19-20 सिट जिते, उनकै मन्त्री, यिनका घर मन्त्री बार्गेनिङ त्यो पनि होइन। हामीलाई यो पोस्ट चाहियो, प्रधानमन्त्री चाहियो, गृह चाहियो, अर्को शिक्षा चाहियो, के चाहियो होइन। अनि यही चिज चाहिँ भोलि चल्यो भने मान्छे बन्छ कसरी? भनेपछि यो त लिडको नलाएर नहुने देखियो। तर असम्भव छ। आज हेर्नुहोस् त, अदालत सके, प्रहरी सके, त्यसपछि अख्तियार सके, विभिन्न संवैधानिक नियोगहरू जम्मै सके। अब सेना पनि सक्ने तर्खरमा छन् कि यिनीहरूले यहाँले भने जस्तो खाएका छन्, यिनीहरूलाई कुनै सिद्धान्त पनि छैन, कुनै व्यवस्था पनि छैन, जनता पनि छैन। आफूले खाएको छ त्यो कसरी जोगिने र कसरी चाहिँ त्यो जोगिनबाट चाहिँ यो सत्ता बनाउने भन्ने बाहेक यिनीहरूमा केही पनि देखेन। हुँदा नेपाली सेना पनि यिनीहरूले बिथोल्न थालिसके। माओवादी सेनाबाट चाहिँ लडाकुबाट चाहिँ समायोजन भएका एमबहादुर अधिकारी महासेनानीबाट प्रवेश गरे, अहिले रथीसम्म, सहायक रथीसम्म पुर्याए। अघिल्लो पटक सकिँदा पनि केपी ओलीले म्याद थपे 76 सालमा, अहिले पनि म्याद थपेर प्रधान सेनापति हुने लाइनमा विशेष सुविधासहित सेनाले अगाडि बढाएको छ। यो कुरा नेपाली काङ्ग्रेसले पनि थाहा पाएको छ, रक्षा मन्त्री काङ्ग्रेसका छन्,
प्रधान सेनापति प्रभुराम शर्माकै सिफारिस होला यो, अनि केपी ओलीले संसदमा बोल्दैन, किन यति छुट दिए? प्रधान सेनापति बनाउने लाइनमा लगिरहेछन् भनेर सैनिक वृत्तमा असन्तुष्टि सुरु भयो। माओवादी लडाकु यो मुलुकको सेनाको सेनापति बन्यो भने के होला? हेर्नुहोस् त यहाँनिर यो विकराल अवस्था। नहीं, यस्तो हो, जस्तो यो कसैको जसको नाम लिनुभयो नि पार्टीको, यिनीहरूको कुनै औकात भएर यस्ता कुराहरू हुँदैनन्। जस्तो प्रचण्डको के औकात छ? त्यही प्रधानमन्त्रीको जागिर खानुको निम्ति शेरबहादुर शेखर माधव नेपालको खुट्टा ढोग्नु परिरहेछ। त्यो चिर्केटो अस्तिको हेर्नु न, खुट्टा ढोएर रोई चाहिँ खानु परिरहेछ भने प्रधानमन्त्रीको निम्ति शेखर माधव र चाहिँ तपाईँको शेरबहादुरसँग रुनुपर्ने मान्छे, अनि चाहिँ तपाईँको उनको चाहिँ तपाईँको लडाकुलाई होइन म्याथ थप्न सक्छ होइन? अनि चाहिँ तपाईँको सेनाको बाटो हेर्नुहोस्। सेना कटवालले 65 सालमा क्याबिनेटको निर्णय चाहिँ अस्वीकार गरे होइन? गरे भयो, सक्यो नि त होइन? अहिले किन सक्दैन होइन? एउटा दोस्रो कुरा, तपाईँले सेनाको नेतृत्व जो आधिकारिक नेतृत्व त्यसमा चाहिँ असन्तुष्टि सुन्नु भएको छैन होइन? अरू रिटायर्ड जनरलहरू मात्रै बोलिरहेको होइन, त्यहाँ असन्तुष्टि सुन्नु भएको छ। यो के हो भन्छ भने यो सबै यिनको मालिकको खेल हो होइन? यिनको केही पनि होइन। जस्तो योभन्दा अगाडि ओलीले थपेको पनि त्यो मालिकले थपाएको हो होइन? जस्तो अहिले पनि चाहिँ त्यो प्रस्ताव मालिककै हो होइन? त्यो सेनाको सहमतिमा हो, प्रधान सेनापतिको सहमतिमै हो। यो किन प्रधान सेनापतिले यस्तो कसरी हामी मान्न सक्छौँ भन्दिया भए यिनको प्रस्ताव जान्थ्यो, त्यो पागलले मात्रै विश्वास गर्थ्यो। अनि रक्षा मन्त्री पूर्णबहादुर खड्का काङ्ग्रेसकाले रोक्न पर्दैन? रक्षा मन्त्री पूर्णबहादुर खड्का मालिकको प्रस्ताव। अब मालिकको प्रस्ताव किन आउँछ भन्छ भने हिजो माओवादी कालमा तपाईँ राजनीतिक नेतृत्वका मुख्य मान्छे भन्नुहोस्, विशेष गरेर बाबुराम र प्रचण्ड वा यिनले सेनाभित्र पठाएर उठाएका जति मान्छे छन् नि सबै उनका मान्छे हुन् होइन? अब तपाईँको अनि उनका जो उनले चाहिँ सेना समायोजन भएर जो चाहिँ तपाईँको आफै उठेका थिए तिनलाई सर्लक्क पन्छाइदिए। कसैलाई अयोग्य भने, कसैलाई पैसा लैजाऊ भने सर्लक्क पन्छाइदिए, कसैलाई चाहिँ तपाईँको के दिए, 1-2 पदका जागिरका टिकट दिए, सिधै दिए। जस्तो इमान्दार मान्छे, जस्तो चाहिँ तपाईँको अहिलेको रिटायर्ड राष्ट्रपति, उनी इमान्दार हुन् होइन? उपराष्ट्रपतिमा झुन्ड्याइदिए, सिद्धिको। त उनका जो मान्छे तिनी आर्मीमा पठाए, सेना समायोजन त्यसरी भयो। आर्मीले नै चाहिँ माओवादी बनाएर चाहिँ लडाइराखेका जो मान्छे थिए उनलाई चाहिँ सेना समायोजन पठाए। अब अनि चाहिँ तपाईँको फेरि आर्मीले अब पठाएका उठाएका मान्छे को हुन्छ? आर्मीलाई जसले चलायो त्यसको मान्छे हुन्छ। त्यस कारणले गर्दाखेरि सेनालाई पुरै, किन मैले भने नि अब यो डिजाइन हेर्नु पऱ्यो क्या हामीले। जस्तो प्रचण्डको औकातले भएको होइन यो होइन, प्रचण्डको त उच्चारण पनि हुँदैन थियो एउटा कुरा। दोस्रो कुरा, मैले भने नि प्रधानमन्त्री जागिर जोगाउन खुट्टा ठोक्दै हिँड्नु परेको छ। अनि रक्षा मन्त्री छ काङ्ग्रेसको होइन? गठबन्धनमा मुख्य साझेदार काङ्ग्रेस, अनि उनलाई नसोधिकन सहमति नगरिकन अनि क्याबिनेटमा त प्रस्ताव गइसकेपछि त कुरो भयो होला नि, सबैका बिचमा छलफल त भयो होला नि। खै त विरोध कहाँ? कसैले त हामीले त सुनेन। सेनाले पनि रोक्न सकेन है? सेनाले किन रोक्ने? उसको मालिकले ल्याएको प्रस्ताव सेनाले कसरी रोक्छ भने? तिनी प्रधान सेनापति बन्यो भने सेनाले मान्छ कि सेनामा विद्रोह हुन्छ? त हेर्नुहोस् त, एउटा लडाकु होइन। यस्तो हो। तब अहिलेसम्मको सेना जस्तो असन्तुष्टि छ, त असन्तुष्टि के हो भन्छ भने यो सारा देखिसक्यो। त्यो चाहिँ तपाईँको एउटा असन्तुष्टि कसो हुन्छ भने त्यो गुलाम कमारीहरूको पनि असन्तुष्टि हुन्छ, मन त खाएको हुन्छ नि। त्यो असन्तुष्टिले केही गर्दैन होइन? तपाईँको यो अपराध हो, अन्याय हो, देश विरुद्ध हो, एउटा षड्यन्त्र अन्तर भइरहेछ भने त त्यो असन्तुष्टिले विद्रोह गर्नु पर्दैन। जब विद्रोह गर्दैन भने त्यो असन्तुष्टिले केही काम गर्दैन, केही पनि हुँदैन। भनेपछि अत्यधिक विरोध भइसकेपछि जगेडामा राख्ने कुरा सुनायो क्या सैनिक नेतृत्वले। अब त्यो जगेडामा राखी जसको कामै छैन त्यो विशेष पद सिर्जना गरेर किन राख्नु पर्यो? होइन, पछि मौका पाए लैजान्छन् फेरि। जगेडामा राख्ने बिना के हो भन्छ भने प्रधान सेनापति बनाउने दाउ त हो, एकदम स्पष्ट त्यही हो। प्रधान सेनापति बनाउने नै हो। त्यसकारण जगेडामा राख्ने पछि मौका पाएपछि त्यो ठ्याक्कै अमेरिकनहरूको कुरा हो। अरू यसमा चाहिँ लम्बे चौडा कुरा गर्ने केही पनि आवश्यक छैन। तपाईँ सायद उनी चाहिँ जो अहिले चाहिँ म्याद थपे उनी कृष्णवीरको लडाइँको नेतृत्व गर्ने मान्छे हुन् होइन? कृष्णवीरको नेतृत्वको सायद मैले उनी हुन्। नेपाल वानले लाइभ गराएको थियो हो, त्यतिले बुझ्नुहोस् उनीको हुन् भन्ने कुरा होइन? इन्डियनहरू र माओवादी मिलेर होइन, नेपाल वान टेलिभिजन भन्ने जो नेपालमा छ नि त्यो इन्डियन च्यानल, त्यो च्यानलले प्रत्यक्ष प्रसारण गरेर आएको त्यो लडाइँ हो। त्यति समन्वय गरेर त्यति हाइलाइट मिलाएको घटना हो त्यो माओवादी त्यो टिमको नेतृत्व यिनैले गरेका थिए, त्यसरी उठाइएको छ
तर यो विषयमा हेर्नुहोस् त सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर संसदमा बोल्ने पनि चुइक्क छन्, नयाँ पार्टी पनि चुइक्क छन्, कोही बोल्दैन। होइन यो सबै चाहिँ सेनाकै सहमति हो। यसमा भ्रम कसैले नपाले हुन्छ। जस्तो स्वर्णिमले भनिसके नि, मैले प्रधान सेनापतिसँग बसेर भेटेर उनको पनि आशय त्यस्तै बुझेर मैले भने हुँ भनेर स्वर्णिमले भनिसकेपछि होइन, त्यो त मात्रै के हो भन्छ भने त्यो त सेनापतिसँग भेटे जस्तो गराएर त्यो त बोल्ने बाटो खोल्या हो अमेरिकाले। भनेपछि यहाँ कसैप्रति विश्वास रहेन है, अब कोही चाहिँ भरपर्दो छैन। हो त्यही भएर नेपालको अवस्था एकदमै भयावह छ। अनि यही बेला मोदी आए। अघि हामीले शिष्य कुरा गऱ्यौँ, नेपालको परराष्ट्र मन्त्रालयलाई थाहा छैन भन्ने सुनियो, नेपालको प्रधानमन्त्रीलाई थाहा छैन, नेपालका सुरक्षा अङ्गका 3जना प्रमुखहरू यति बेला विदेशमा छन्, नेपालको सुरक्षालाई यति धेरै व्यवस्था गरेका छन्। एकातिर सैनिकमा त्यस्तो छ, अर्कोतिर मोदी नेपालकै भूमिमा आएर बसेर पूजाआजा गरेका छन्, सब बेखबर छन्। के हुन लाग्यो? किन यति धेरै व्यवस्था? कोही बोल्दैन। व्यवस्था मात्रै देशको जिम्मा कसैले छैन। अब जस्तो उनीहरू पनि घिटी हामी घिटी भन्छौँ नि, उनीहरू पनि आफ्नो अस्तित्वको घिटीको अवस्थामा छन् होइन। सङ्कट चाहिँ देशलाई मात्र होइन, सङ्कट हामीलाई मात्रै कुरा गर्छौँ होइन। जस्तो उनीहरू पनि, जस्तो मैले भने नि, उनीहरू सङ्कटमा छन् भनेको उनको मालिक, उनको अन्नदाता त सङ्कटमा छैन होइन। जस्तो युक्रेनमा डुब्यो, अब मध्यपूर्वमा डुब्यो होइन, अनि अब कहाँ भड्किने हो। त्यस कारणले गर्दाखेरि यिनको बिचमा मन्त्रणा चलिरहेछ कसरी बाँच्ने होइन, अथवा उनले युद्ध मोर्चाको रूपमा चाहिँ खोल्न खोजेका जति पनि कडीहरू छन् होइन, तिनलाई पकडमा कसरी राख्ने होइन, यिनको दौडधुप चलिरहेछ, अरू केही पनि होइन। जस्तो अब भोलि त विश्वमा त एउटा सिन त आइहाल्यो नि, एउटा परिस्थिति आयो। म मध्यपूर्वकै कुरा गर्छु ल, लेबनान र सिरियासँग चाहिँ इजरायलीहरूको हानाहान सुरु भइसकेको छ होइन। अब इरानले तिनतिरबाट घेर्न सुरु गरिसकेको छ होइन। अब यो फड्किन्छ र यो चाहिँ तपाईँको के अरे भूकम्प भएर चाहिँ तपाईँको निस्कन्छ भन्दै इरानको रक्षामन्त्री बोलिसके र इरानले हात हाल्छ। मलाई जहाँसम्म लाग्छ इरानले हात हाल्छ। इरानले हात हाल्ने बित्तिकै मध्यपूर्वको लडाइँ चाहिँ सिधै अमेरिका भर्सेस चाहिँ रुसको युद्धमा गयो होइन। किन इरानलाई रुसले कुनै पनि हालतमा चाहिँ तपाईँको पराजित हुन दिन्न होइन। अमेरिकाले चाहिँ इजरायललाई हुन दिन्न। त्यो खतरा चाहिँ यहाँकाले बुझेका छन्। अब स्थिति यो आयो, हमासलाई आतंकवादी भनेर सरकार फेरि जसरी युक्रेनको पक्षमा उभिएको थियो पहिला, अहिले फेरि इजरायलको पक्षमा उभिँदाखेरि नेपालमा पनि गाह्रै होला नि। गाह्रो मात्र होइन, यिनीहरू त नाङ्गो रूपमा यिनले बाहिर चाहिँ फिल्डमा हतियार लिएर चाहिँ जस्तो नेपालीहरूलाई मार्न नसकेका मात्रै हो होइन। जस्तो हिजो युक्रेनमा पनि त यिनीहरू नेटोकै पक्षमा उभिया हो, किन हमास मात्रै, युक्रेनकै पक्षमा उभिया हो। युक्रेन त्यो नेटोै भन्छौँ भने त्यो नेटोको पक्षमा उभिया हो होइन। युक्रेनको सार्वभौमसत्ताको चाहिँ तपाईँको कुरा हुन्थ्यो, त्यो सम्मान हुन्थ्यो भने विश्वमा अर्को यस्ता थुप्रै दर्जनौँ घटनाहरू चाहिँ यिनी किन बोल्दैनन्? भनेपछि उम्रियो भनेर रुसको आक्रमण चाहिँ सार्वभौमसत्तामाथिको अतिक्रमण हो भने होइन, विश्वमा यस्ता दर्जनौँ घटना घटिरहेछन्, त्यसमा किन बोल्दैन? भनेपछि प्वाख उम्रिसक्यो। प्वाख उम्रियो, बस एक्ज्याक्टली त्यही हो। प्वाख उम्रिनुको सिवाय छैन। अब हो, त्यस कारण यिनको दौडधुप कसरी जोगिने जस्तो प्रेसर दिइरहेको छ नि। अस्ति इन्डो पेसिफिक सम्मेलनमा बोलाए यहाँको प्रधान सेनापतिलाई, त्यहाँ एउटा मन्त्रणा भयो होइन। अब चुनौती छ, जब्बर चुनौती छ, उनीहरू कमजोर हुँदै गइरहेछन्, हार्दै गइरहेछन्। अब एक्सपोज हुने मटियामेट भइन्छ, यिनीसँग त के छ र, नामो निशान केही पनि रहन्न। अब बढ्ने कसरी अगाडि? अब यही मन्त्रणा र छलफल हो, अरू केही पनि। अब म अन्तिममा छु। जस्तो नेपालको सभ्यतामाथि पनि प्रश्न उठाउन नेपालमै मान्छेहरू देखिन थाले। नेपालको सभ्यता होइन, मूल सभ्यता भारतकै हो भनेर बोल्ने मान्छेहरू पनि यही हुनुहुन्छ, यही छन्, बोलेको बोली छन्, लेखेको लेखै छन्। एउटा यो भयो। अर्को कुरा चाहिँ यसरी हामी चाहिँ हाम्रा शासकहरूका अन्नदाताहरू ओह्रालो लागिरहँदा अर्को सकसमा यहाँ परिरहेछौँ। नेपालमाथि पश्चिमाले नि प्रहार गरिरहेछ, भारत मूल सभ्यता हो, नेपाल त सहायक हो भन्ने तरिकाले नि बोलिरहेछन् भने नेपाललाई सक्न नेपालीहरू नै लागे जस्तो देखियो है। होइन, यसो हो, नेपालीहरू भन्दाखेरि पनि मैले के भन्छु भने मेरो एउटा भनाइ, हामी जस्तो मान्छेलाई बुझ्ने तरिकामा पनि बढी हामी आदर्शवादी भयौँ होइन। मान्छेलाई हामीले के हो भने बुझिरहेछौँ होइन। मलाई त के लाग्छ, मेरो बुझाइ के हो भन्छ भने जति पनि प्राणी छन् नि, जीवजन्तुहरू, तीमध्ये सबैभन्दा निकृष्ट प्रवृत्तिको हिसाबले सबैभन्दा निकृष्ट मान्छे नै हो। सबैभन्दा चुत्थो, सबैभन्दा तल्लो दर्जाको प्राणी मान्छे नै, तल्लो स्तरको। बुद्धि मात्रै माथि हो होइन, बुद्धि मात्रै माथि हो होइन। जति वितण्डा मचाउँछ मान्छेले मात्रै गर्छ क्या। बाँकी जीव जगत सबै जस्तो उत्पत्ति हो त्यो प्राकृतिक परिधिभित्र छ, नियमभित्र छ, अनुशासनभित्र छ। यो सबै तोड्ने मान्छे मात्रै हो होइन। अब त्यस कारणले गर्दै चरित्रमा तपाईँ जस्तो मान्छेलाई जस्तो हामी कल्पना गर्छौँ नि,
अब यस्तो अवस्थामा चाहिँ भारतीय सभ्यता मूल हो, हाम्रो त केही पनि होइन, त्यसको एउटा अङ्ग हो, कस्ता मान्छे रहेछन् होइन, त्यो मान्छेले नै भन्ने हो, त्यो चरित्रअनुसार मान्छेले भन्ने हो। मेरो भनाइ मात्र के हुन्छ भने अहिले चाहिँ जस्तो यिनै मान्छेहरूले 1 वर्ष अगाडि भन्दैनथे, 2 वर्ष अगाडि, अहिले भनिरहेछन् होइन। यो कहाँबाट आइरहेछ भन्छ भने इन्डियनहरूको अखण्ड भारतको रणनीतिबाट आइरहेछ। नेपाललाई भारत बताउनु पऱ्यो नि, उन त त्यही भनिरहेछन्। जस्तो अफगानिस्तानदेखि उनीहरू त वहाँ चाहिँ बर्मा कम्बोडियासम्म, बाली इन्डोनेसियासम्मका कुरा गरिरहेछन्, श्रीलङ्कासम्मका कुरा गरिरहेछन्। त्यस कारणले ल त्यो त उनको चाहिँ कुरा भयो। कमसेकम पनि इन्डियाले के चाहन्छ भन्छ भने नेपाल, भुटान, श्रीलङ्का जस्ता देशहरू खान चाहन्छ अखण्ड भारतको नाममा होइन। त्यसलाई मलदल गर्नु पर्यो। त्यसको निम्ति यो सभ्यताको एउटा मुखौटो हो, यो अपराधीहरूको मुखौटो के हो भन्छ भने नेपाल त इन्डियन सभ्यताकै एउटा अङ्ग हो, उपसभ्यता हो, त्यही मूल सभ्यताभित्रको उपसभ्यता हो भन्ने चाहिँ यिनको प्रचार छ। त्यो अखण्ड भारतको रणनीतिसँग जोड्याउ उनीहरू तलबी हुन्, त्यो मलाई थाहा छ होइन। उनीहरू स्पेसल्ली आरएसएसका तलबी हुन्। कुनै दिन यो पनि बाहिर ल्याउनुपर्छ अब, कुनै पनि होइन। अहिलेसम्म त त्यहाँसम्म नजाउँ, कुनै दिन यो पनि बाहिर ल्याउनुपर्छ। मैले चाहिँ यहाँनिर भन्ने के हो भन्छ भने यिनी चाहिँ विदेशी एजेन्टहरू, देशद्रोहीहरू जो बोलिरहेछन् नि, हामी अलिकति अध्ययनमा लाग्यौँ भने यस्तो चिजले असर गर्दैन। जस्तो मैले हिजो नै अस्ति फेसबुकमा एउटा कुरा राखेँ, अस्ति चाहिँ एउटा कुरा राखेँ। मैले के राखेँ भन्छ भने माने सभ्यता उनको र हाम्रो एउटै हो कि होइन, अथवा त्यो मूल हो कि होइन भन्ने कुरा भयो। जस्तो अहिलेसम्मको पुरातात्विक अध्ययन, अनुसन्धान र उत्खननले मानेको, लगभग सबैले मानेको कुरा के हो भन्छ भने वेदको रचना अथवा वेदको कलेक्सन, सङ्कलन 2700 वर्षदेखि 3900-4000 वर्षको बिचमा भएको छ। कतिपयले 35 देखि 37 पनि भनेछन्। आजभन्दा 4000 वर्षदेखि लिएर 2700 वर्षको बिचमा वेदको सङ्कलनको काम सम्पन्न भयो। भने वेदको सङ्कलनको काम चाहिँ लगभग चाहिँ 4000 वर्ष यता सम्पन्न भयो भने त्यो सभ्यता त त्योभन्दा पुरानो हो होइन। सभ्यता थियो र न कलेक्सन भयो होइन, त्यो त वेद कलेक्सनको समय भयो। सभ्यता त त्योभन्दा पनि पुरानो हो। अब अर्को पाटो जाउँ। इन्डियामा 6 पटक यो इन्डियन जाति जो हिन्दी भाषी छ नि, यो इन्डियन चाहिँ कहाँबाट आएको हो होइन। जस्तो विशेष गरिकन तपाईँको अयोध्याको विवादको सन्दर्भ पनि यस्ता कुराहरू अङ्ग्रेजको पालादेखि भएको छन्, इस्ट इन्डिया कम्पनीको पालादेखि 6 पटक चाहिँ उत्खनन पनि भएको छ, उत्खनन भएको छ। जस्तो अयोध्यामा 6 पटक उत्खनन भएको छ होइन। अनि चाहिँ रिसर्च भएको छ यो जाति कहाँबाट आएको यो समूह। जस्तै फारसीले हिन्दू नाम दिए, यो सिन्धु घाटीको चाहिँ छेउतिर बस्थ्यो। अब अहिलेसम्म चाहिँ प्रमाणित भएको पुरातात्विक चाहिँ खोजबाट चाहिँ प्रमाणित मानिएको र इन्डियन पाठको, त्यो मेरो कुरो होइन, इन्डियन पाठ्यक्रममा पनि पढाइरहेको कुरा के हो भन्छ भने यो सिन्धु घाटी सभ्यताको छेउबाट यो जाति इन्डियाको जो केन्द्रीय मैदानमा आयो नि अहिले होइन। जस्तो मोटामोटी चाहिँ गुजरात, राजस्थान, दिल्ली, उत्तर प्रदेश, बिहार आदि इत्यादि जो हिन्दी बहुल क्षेत्र छ होइन, हिन्दीसँग मिल्दोजुल्दो, यो चाहिँ तपाईँको 3500 वर्षदेखि 3900 वर्षको बिचमा होइन यहाँ माइग्रेट भएको हो। सिन्धु घाटीबाट, सिन्धु नदीको छेउबाट यहाँ माइग्रेट भएको हो। भनेपछि इन्डियनहरू, यी इन्डियनहरू यो इन्डियन भूमिमा आउने समय र वेदको लेखनको प्रारम्भकाल एउटै काल छ, एउटै काल छ। अनि सभ्यता त हाम्रो अगाडिबाट सुरु भइसकेको छ। नै सभ्यता अगाडि मात्र होइन, एउटै काल छ। सभ्यता त अगाडि हुने नै भयो। एउटा चाहिँ वेद लेखनको प्रारम्भ र यिनी इन्डियन यतातिर आउन सुरु गरेको समय एउटै समय छ होइन। त्यसमा थप अर्को के हो भन्छ भने सिन्धु नदी वरिपरिको सभ्यता वैदिक सभ्यता होइन होइन। जस्तो सिन्धु सभ्यता पनि वैदिक सभ्यता होइन। सिन्धु घाटीको जो हरप्पा, मोहनजोदडो भन्छ नि होइन, त्यो वैदिक सभ्यता होइन। वैदिक सभ्यता ग्रामीण सभ्यता हो, सिन्धु घाटीको सभ्यता नगर सभ्यता हो होइन। र अब दुईवटा कुरा अनुमान गर्नुहोस्। अब यिनी वेद लेख्न सुरु गरिसकेपछि सिन्धु घाटीबाट यहाँ आएका मान्छेहरूको सभ्यता नेपालभन्दा पुरानो हुन्छ होइन। यो त तलब बोल्ने हो, तलब बोल्या कुरा हो। त्यो तलब बोलेर आफ्नै बर्बाद पार्ने, बिल्कुल तलब बोल्या हो होइन। जबकि चाहिँ सारा चाहिँ दुनियाँले, यिनीले पनि, यिनका चाहिँ तपाईँको अन्नदाता, तलबदाताले पनि के भनिरहेछन् हुन्छ भने वैदिक सभ्यता हिमाली सभ्यता हो। पछि इन्डियन प्रभावमा आए,
पछि प्रभाव इन्डियाको चाहिँ तपाईँको जस्तो अहिले हिन्दू फिन्दू भन्छ नि, यो त पौराणिक कालको कुरा हो। यो वैदिक युग भने चाहिँ छुट्टै युग हो, पौराणिक युग भने छुट्टै युग हो, धेरै पछिको युग हो। पौराणिक युग भनेको त तपाईँको बुद्ध मात्रै होइन, तपाईँको सम्राट अशोक पछिको युग हो। त्यो पौराणिक युग भने सम्राट अशोक पछिको युग हो। अशोकको पाला मात्रै होइन, अशोकको छोरा, अशोकको नाति, त्यो बेलासम्म चाहिँ तपाईँको अस्तित्व छैन। त्यो बेलासम्म अस्तित्व छैन। जस्तो अयोध्यामा उत्खनन गर्दा सारा चाहिँ जति पटक चाहिँ खनन गरे पनि बौद्ध र चाहिँ जैन होइन तपाईँको संरचना बाहेक केही नभेटिने कारण के हो? होइन, यिनी त वैदिकै होइनन्, धेरै पछि चाहिँ तपाईँको त्यो प्रभावमा परेका हुन् यिनीहरू। र वैदिक चाहिँ तपाईँको जस्तो वैदिक प्रभावमा रहेर यो अभियान इन्डियामा कहाँबाट सुरु भयो भन्छ भने अशोकको नातिलाई पुष्यमित्र सुङ, यो पटनाको राजाले मगधको हत्या गर्यो। उनी बुद्धिस्ट भावनाले, यो अहिंसावादीले अब राज्य जोगाउँदैन भनेर उसकै सेनापतिले हत्या गरेर पुष्यमित्र सुङ चाहिँ तपाईँको राजा भयो। त्यसपछि हो यो चाहिँ तपाईँको जस्तो रामायण सामायण कहे त अब यो चिजको जो अभियान चल्यो नि त्यसपछिको कुरा हो। यो 2200 वर्षभन्दा बढी भएको छैन। अनि चाहिँ तपाईँको वैदिक सभ्यता हिमाली सभ्यता हो, हिमालको काखमा। र बढीमा त्यसलाई के भन्छ भने इतिहासले के भन्छ, गङ्गा नदीदेखि उत्तर समतल भूभाग हो भने पनि तपाईँको गङ्गाको छेउछाउसम्म, होइन त्योभन्दा अगाडि छैन भनेपछि। अनि चाहिँ तपाईँ अनुमान गर्नुहोस्, अब वैदिक सभ्यता वैदिक वेद लेखन कालभन्दा अगाडिको त्यो बेलासम्म यो इन्डियन यहाँ आइपुगेको छैन, होइन। अनि चाहिँ वैदिक सभ्यताको केन्द्रबिन्दु इन्डिया, त्यो मूल सभ्यता नेपाल उपसभ्यता कसरी हुन्छ? फेरि हाम्रो आफ्नोले त्यसरी लेख्न लागेपछि त होइन, त्यो कर्मचारी हुन्। मैले भने नि उनलाई कर्मचारी भनी बुझौँ, त्योभन्दा बढी महत्त्व दिनु। भनेपछि देश अब यताबाट सभ्यतामाथि प्रहार गर्ने, राजनीतिमाथि प्रहार गर्ने, अर्थतन्त्रमाथि प्रहार गर्ने, भूमिमाथि प्रहार गर्ने, यी सम्पूर्णबाट जोगाउने उपाय चाहिँ के हो त? अब लडाइँ बिल्कुल होइन, यो जान्छ आफै। किन लडाइँ भने कस्तो हुन्छ भने मैले चाहेर हुने चिज होइन क्या लडाइँ। जस्तो तपाईँले चाहेर होइन, त्यो परिस्थितिले धकेलिदिन्छ। लडाइँ बिना यो परिस्थितिले धकेलिदिन्छ। जस्तो हमासले चाहिँ तपाईँको ठुलो तयारी गरेर चाहिँ तपाईँको आक्रमण गरेको होइन नि, हमासलाई आक्रमण नगरी नहुने ठाउँमा परिस्थितिले पुर्यायो। भनेपछि नेपालमा त्यो परिस्थिति निर्माण हुँदैछ, निर्माण भइसकेको छ। पूर्वमा एउटा कुनै निमित्त कारण चाहिँ तपाईँको न्यू चाहिएको छ, बस भट्किने न्यू चाहिएको छ। भनेपछि पूर्वमा शेखर कोइराला र केपी ओली मिल्दैमा र केन्द्रमा पनि फेरि शेखर र केपी मिल्दैमा यहाँ केही पनि हुनेवाला छैन। एउटा लडाइँ होइन, यिनको छटपटाहरू त्यो केही पनि होइन। जस्तो मृत्यु प्रचण्डको ठाउँमा शेखर आएर केही पनि हुनेवाला छैन। यो जस्तो मर्ने बेलाको छटपटाट मैले भने नि, जस्तो कसरी जोगाउने त? अब भनेपछि बत्ती निम्ने बेला पनि धिभिक्क गरेर निप्छ। कसरी जोगाउने त? जोगाउने एउटा कोसिसका विभिन्न रूप हुन् यिनी, होइन। यिनले जति चाहिँ कोसिस गरे पनि अब यिनी जोगिन्छन् न यिनको व्यवस्था जोगिन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। अन्तिममा बडा दसैँ 2080 सालको यहाँलाई हार्दिक शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट र चुरोकुरो परिवारको तर्फबाट, त्यस्तै सम्पूर्ण दर्शकलाई पनि शुभकामना छ। ल, धन्यवाद। यहाँलाई पनि शुभकामना। दसैँ तिहारको हार्दिक शुभकामना। हस्।